नमस्ते सबैजनालाई। म आकृति महर्जन, वाइफिडमा कम्युनिकेसन इन्टर्न र म यहाँ सहभागी हुनुभएका सबै महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। आजको हाम्रो इन्डिजिनियस युथ एन्ड कोभिड-19 नामक वेबिनारको म मोडरेटर भई प्रस्तुत भएकी छु। हाम्रो यस वेबिनारका समर्थक साझेदार सपोर्टिङ पार्टनर्सहरू ल्यान्ड इज लाइफ, पवंका फन्ड र एसिया यङ इन्डिजिनियस पिपल नेटवर्क रहनुभएका छन्। वाइफिड माने युथ फर इन्भाइरोमेन्ट एन्ड एजुकेसन डेभलपमेन्ट फाउन्डेसन अर्थात् वातावरण, शिक्षा तथा विकासका लागि युवा फाउन्डेसन युवा तथा आदिवासी जनजातिहरूलाई आफ्नो हक, सामाजिक समस्या र त्यसका समाधानहरूबारे छलफल गर्ने र चेतना फैलाउन खटिरहेको एक नन प्रफिट अर्गनाइजेसन हो र यस वेबिनारको सञ्चालक पनि रहनुभएको छ। आजको वेबिनारमा हामी आदिवासी जनजातिहरूले भोग्नु परेको समस्याहरू र उहाँहरूको समाजमा भूमिकाको महत्त्वको बारेमा छलफल गर्नेछौँ। कोभिड डढेलो जस्तै संसारभरि फैलिएर करोडौँ मानिसहरूको जीविका चलाउन मुस्किल बनाइदिएको छ। नेपालकै परिप्रेक्ष्यमा पनि यसले हाम्रो जीवनयापनमा असर पारेको छ। हाम्रो देशमा यो भाइरससँग लड्नको लागि चाहिने स्वास्थ्य सुविधाको खाँचो र त्यसमाथि आर्थिक समस्याहरूले गर्दा जनताहरू धेरैजसो आदिवासी जनजातिहरूलाई भाइरसभन्दा पनि कसरी जीविका चलाउने भन्ने कुराको चिन्ता बढेको छ। यही जीवनयापनकै कुरा गर्दा आदिवासी जनजातिहरूको मुख्य सम्पत्ति भनेकै जमिन हो, जुन सरकार र जमिनदारहरूद्वारा विभिन्न षड्यन्त्र रची कब्जा गरिँदै आएको छ। जीवनभन्दा नि महत्त्वपूर्ण कुरा यसरी छिनिएको भएर त्यही जमिन भएको कारण आदिवासी जनजाति झनै गरिबीमा डुबिरहेका छन्। आदिवासी जनजातिहरूको पुर्खौँदेखि चलिआएको चालचलन र रीतिरिवाज छन्, जसले गर्दा उनीहरूले आफ्नो वातावरणसँग मिलेर त्यसको राम्ररी उपयोग गर्न सिकेका छन्। यही रीतिरिवाजहरूले नै हाम्रो देशलाई जैव विविधता बायोडाइभर्सिटी भएको देश भनेर नि चिनाएको छ। तर स्वास्थ्यको सुविधा, शिक्षा जस्ता आधारभूत अधिकारको नि खाँचोले गर्दा हाम्रो देशको संस्कृति संरक्षण गर्ने आदिवासी जनजातिहरूको जीवन जोखिममा परेको छ। आदिवासी जनजातिको जीवन जोखिममा पर्नु भनेकै हाम्रो रीतिरिवाज, संस्कृति तथा वातावरणमा अठुलो असर पर्नु हो। यस विषयमा अझ गहिराइमा बुझ्नका लागि आज हाम्रो आदरणीय प्यानलिस्टहरू उपस्थित भएका छन्। हाम्रो पहिलो प्यानलिस्ट हुनुहुन्छ श्री साहिल श्रेष्ठ। He is the director of Sustainability School at Digo Vikas Institute. For more than 10 years, he has been an urban campaigner and bike activist, recognizing the benefits in finance, climate, health, and urban equity and justice. He is also one of the founding members for the International Carefree Cities Alliance, which works to create awareness, advocate, and lobby for the creation of vehicle-free cities. हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ श्री रजत राई किराती. He is a cultural activist and researcher. He is associated with Kirat Rai Youth Association and has closely studied the indigenous movement in Nepal. As an independent researcher, he has worked for the empowerment of Kirat Rai communities youth. He is currently pursuing a master's degree in conflict, peace, and development studies. सुश्री सरिता सिंह हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ. She is pursuing bachelor's in economics at Patan Multiple Campus. She launched an initiative called Biodegradable Center Pads on Facebook. It seeks to build affordable, eco-friendly center pads for sustainable menstruation handling. This is a forum for exchanging knowledge on menstruation and normalizing the stigma and the myths around it. त्यसै गरी हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ मिस सोनी लामा. She is the program associate at Red Panda Network Nepal. She has contributed to the conservation of wild red pandas and other wild species by being a vocal practitioner. She has learned that the empowerment of local communities is critical for sustainable biodiversity conservation. हाम्रो अन्तिम प्यानलिस्ट हुनुहुन्छ सुश्री रोशनी गुरुङ. She is a youth environment advocate. I'm so sorry for that.
त्यसै गरी हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ मिस सरी त्यसै गरी हाम्रो अन्तिम प्यानलिस्ट हुनुहुन्छ सुश्री रोशनी गुरुङ. She is a youth environment advocate. She completed her +2 from SOS Pokhara and is a recent environment science graduate from Nami College, Kathmandu, Nepal. She has a great interest in climate change, biodiversity conservation, community development, and loves traveling and meeting new people. यसरी हाम्रो प्यानलिस्टहरूको परिचय भए पछाडि यस वेबिनारको सम्झनाको लागि एउटा भर्चुअल फोटोसुट जस्तो हुनेछ. त्यसैले म यहाँ उपस्थित सबैलाई आफ्नो वेबक्याम अन गर्न हुन अनुरोध गर्दछु. कृपया आफ्नो वेबक्याम अन गरिदिनु होला सबैजना. र जुन पोज दिए नि हुन्छ. Sonidhi, are we done? Hello, Sonidhi. ओके, अब सकिसकेछ हाम्रो फोटोसुट भर्चुअल फोटोसुट पनि. अब यसरी हामी अब सहभागी मित्रहरू यदि अब हामी आफ्नो वेबिनार सुरु गर्नेछौँ. अब हामी प्यानलिस्ट एक एक गरी आफ्नो धारणा र सोच विचार प्रस्तुत गर्ने र 10 मिनटभन्दा नलम्ब्याइदिन हुन अनुरोध गर्दछु. र सहभागी मित्रहरू यदि तपाईहरूलाई केही प्रश्नहरू भएमा कृपया च्याट बक्समा राखिदिनुहोला. हाम्रो पहिलो वक्ता श्री सायल श्रेष्ठ राख्नु भएको छ. उहाँ तपाईले सुरु गर्दा हुन्छ. Yes, thank you. Thank you, Akriti ji. मैले 9 minutes 45 seconds को अलार्म पनि राखेको छु टु चेक माइसेल्फ. म स्लाइड सेयर गर्छु. यो देखिया छ है? देखेको छ. इज इट यो अझै देखिया छ? देखिरहेछ? देखिरहेछ सायद. Okay. So मेरो इन्ट्रोडक्सन त दिइसक्नुभयो, बट स्टिल म चाहिँ मेरो एकाडेमिक ब्याकग्राउन्ड चाहिँ मिडिया हो, मिडिया स्टडिज. तर वाइल एन्ड स्टडी चाहिँ मैले अर्बन इस्युजलाई एकदमै क्लोजली एक्सेस गर्न पाएँ. त्यो इक्विटीको हिसाबबाट पनि हेर्दाखेरि चाहिँ सहरको आकृतिले चाहिँ द्याट मेक्स अ लट अफ सेन्स. समानताको कुरामा, जस्टिसको कुरामा चाहिँ सहरको आकृतिले पनि एकदमै चाहिँ नि हाम्रो जीवनमा प्रभाव पार्दो रहेछ. त्यो संविधानमा के लेखेको छ भन्दा पनि हाम्रो सडकहरू कस्तो छ, हाम्रो सहरहरू कस्तो छ, कसलाई पिछा गरेर बनाइएको छ भन्ने कुरा चाहिँ that's how I got involved into यो अर्बन उसमा. र अनि म जति इन्भल्भ हुँदै गएँ, जति एक्सप्लोर गर्दै गएँ, इन्टरनेसनली सोल्युसन्सहरू के चाहिँ खोज्दै थियो भनेर हेर्दै जाँदाखेरि चाहिँ सोल्युसन्सहरू चाहिँ हाम्रो फ्युचरभन्दा पनि हाम्रो पास्टमा हाम्रो इन्डिजिनियस अर्बन नलेजहरूमा चाहिँ मैले पाएको हुनाले चाहिँ मैले ब्रोडली कोभिडमै चाहिँ हाम्रो इन्डिजिनियस कम्युनिटीको रेस्पोन्स के भन्दा पनि ब्रोडर सोसियल भनौँ न ब्रोडर रिजिलियन्समा चाहिँ हाम्रो ट्रेडिसनल नलेजहरूको चाहिँ रेलेभेन्स लाई लिएर म सेयर गर्न चाहन्छु. विशेष गरी कोभिडको मामलामा पनि र कोभिडले जुन फाइनेन्सियल थ्रेट एक्सपोज गरेको छ, हाम्रो चाहिँ इन्टरनेसनल डिपेन्डेन्सी छ फाइनेन्सियल कुरामा, रिसोर्सेसको कुरामा. र त्यही डिपेन्डेन्सीले को आधारमा बनेको जुन हाम्रो सहरहरू छ, हाम्रो इकोनोमी छ ब्रोडर, र हाम्रो सोसियल डाइनामिक्स पनि, त्यो कुराहरू चाहिँ सबै थ्रेटमा हुँदाखेरि चाहिँ अझै त्यो चाहिँ हाम्रो ट्रेडिसनल नलेजहरू, एकदमै इफिसियन्ट अर्बन प्लानिङहरू,
त्यो चाहिँ अझै त्यसले पनि अझै अर्थाइरहेछ क्या। सो मैले यो अहिलेसम्म गरिरहेको काम र मैले बुझेको मलाई लागेको कुराहरू म सेयर गर्छु। यो चाहिँ मैले आफूले रियलाइज गरेको चाहिँ यो सहर भनेको चाहिँ यो हाम्रो जुन जुन समय र जुन जेनेरेसनले त्यो सहर बनाउँछ त्यसको चाहिँ फिलोसफी उनीहरूको जीवनको परिभाषा के हो त, वाट इज द जिस्ट अफ त्यो, वाट इज द कोर अफ त्यो अन्डरस्ट्यान्डिङ अफ लाइफ, उसको वर्ल्ड भ्यू कस्तो छ भन्ने कुरा चाहिँ त्यो सहरले रिप्रेजेन्ट गर्छ। सहर भनेको चाहिँ सबभन्दा ठुलो सबैभन्दा महत्त्वपूर्ण फिजिकल मेनिफेस्टेसन हो हाम्रो फिलोसफीको भन्ने कुरा सेयर गरेँ। यो चाहिँ अहिलेको हाम्रो प्रायः जसो संसारभरि भएको सहरहरूको डिजाइनको हिसाबले चाहिँ हिँड्ने मान्छेको लागि कति ठाउँ छ त भन्ने कुराको एउटा भनौँ न एउटा एकदमै कन्भिन्सिङ आर्ट हो इन्टरनेसनली। स्पेसली यो सहर कस्तो हुनुपर्छ भन्ने कुराको डिस्कोर्समा चाहिँ यो एसडिजी गोल्सहरू आइसकेपछि हामी अझै क्रिटिकल्ली हेरिरहेछौँ। एन्ड वी रियलाइज कि संसारभरि नै सबै विकसित सहर भन्नेहरू चाहिँ यो एकदमै भेहिकल सेन्ट्रिक, ट्राफिक जाम, जुनसुकै सहरमा जाँदाखेरि पनि त्यसको कमन पोइन्ट राम्रो सहर, विकसित देश भन्दाखेरि चाहिँ ट्राफिकको प्रब्लम्स र त्यसले निम्ताउने विभिन्न अरू समस्याहरू देखेर चाहिँ अहिले भेहिकल फ्री संसार चाहिँ बिस्तारै यो गाडीको लागि होइन मान्छेको लागि बनाउँदै जानुपर्ने रहेछ। त्यसले चाहिँ सोसियल, इकोनोमिक, हेल्थ च्यालेन्जेसहरू ल्यायो संसारभरि नै। त्यसको इकोनोमिक पनि कस्ट छ, त्यसको सोसियल कस्ट पनि छ, हेल्थ कस्ट पनि छ भनेर यसरी संसारभरि नै भेहिकल फ्री हुँदै जानुपर्छ भन्ने कुराहरूको चाहिँ त्यो देखिरहेछ क्या। अनि त्यसको वान अफ द ऊ चाहिँ जस्तै कि वर्ल्ड कार फ्री डे भनेर सेलिब्रेट गर्ने त्यसको केही फ्याक्ट्सहरू थियो यहाँ, तर टाइमको लिमिटेसनले म अलिकति दौडिरहेको छु। सो यसरी गाडीको लागि बनाएकै सहरहरूलाई पनि उनीहरूले चाहिँ यस्तो यो भनौँ न फेक ग्रिन ऊहरू ओछ्याएर उनीहरूले चाहिँ सहरलाई पिपल सेन्ट्रिक बनाएर तिनीहरू चाहिँ बनिसक्यो। किनभने दे हेभ भेरी बिग सिटिजहरू क्या, एकदमै ठुल्ठुला सहरहरू बनाएको छ, तर दे हेभ द्याट रियलाइजेसन कि होइन यसरी दिस इज अ रङ डाइरेक्सन भनेर उनीहरू गरिरहेछ, त्यहीबाट रिट्राइभ हुन खोजिरहेछ क्या। अनि त्यसको वान अफ द इक्जाम्पल्सहरू यो चाहिँ यो बार्सिलोनामा चाहिँ सुपर ब्लक्स भनेर यसरी यो सबैतिर गाडी जाने बाटोहरू बनाइराख्दाखेरि हामी चाहिँ अहिले पनि यो पोइन्टमा छौँ क्या। हामी अझै पनि यस्तो खालको सहर भनेको यस्तै विदेशी सहरहरूलाई मोडल मानेर बढिरहेछ। उनीहरूले चाहिँ त्यहाँबाट बिस्तारै अब यस्तो ब्लक्समा चाहिँ कति उसलाई चाहिँ भेहिकल फ्री बनाएर हिँड्ने र साइकललाई मात्रै एक्सेस दिने अनि गाडीहरूलाई चाहिँ आउट राख्यो भने त्यो भित्रको सोसाइटी चाहिँ एकदमै कोहिरेन्ट बन्छ भनेर। जस्तै कि यो प्यारिसको 15 मिनट सिटी भनेर लागिराख्नु छ, भनेको 15 मिनट्समा जता पनि पुग्न सकिने भन्ने। अब नेपालको कन्टेक्स्टमा यो हामीले काठमाडौँमा इन्भल्भ भइरहेको यो केटिएम वक्स भनेर काठमाडौँको कोर एरियाहरू चाहिँ त्यसरी नै भेहिकल फ्री बनायो भने त्यहाँको चाहिँ इकोनोमी पनि इम्प्रुभ हुन्छ, त्यहाँको सोसाइटी पनि राम्रो हुन्छ भनेर वान अफ द सक्सेसफुल आउटपुट चाहिँ ठमेल भेहिकल फ्री भएको थियो। स्याडली कोभिड पछि त्यो पनि क्यान्सल भयो। अहिले ठमेल इज नो मोर भेहिकल फ्री। त्यसरी नै यो इन्टरनेसनली कार फ्री सिटिज, कार फ्री डिजाइन म्यानुअल भनेर चलिरहेछ क्या। यस्तो यो सहरको आकृतिहरू यसरी बन्न सक्छ भनेर म एकदम सर्टमा दौडिन्छु। सो एकदम जस पुरै काठमाडौँ भ्याली जत्रो साइजको सेटलमेन्ट पनि नयाँ बनाउने हो भने राम्रो पब्लिक ट्रान्सपोर्ट र अनि एकदम डेन्स सेटलमेन्ट बनायो भने भेहिकल फ्री हुनसक्छ भन्ने छ क्या। अनि त्यो इन्टरनेसनल डिजाइनहरू हेर्ने भए चाहिँ हाम्रो ट्रेडिसनल नेवारी सेटलमेन्ट्सहरू, नेवार सेटलमेन्ट्सहरू जुन छ नि यो काठमाडौँ भ्यालीमै 45वटा थरीको छ, त्यो सबैको अर्बन प्याटर्न्सहरू भनेको चाहिँ युरोपतिर अहिले वेस्टर्न वर्ल्डले जसलाई चाहिँ सस्टेनेबल मानिरहेछ त्यो चाहिँ हाम्रो हिस्ट्रीमा छ क्या। किनभने यो सहरहरू भनेको चाहिँ मान्छे गाडी बन्नुभन्दा अगाडिको रिसोर्सेसहरू एकदमै लिमिटेड हुँदाखेरि चाहिँ एकदमै साइन्टिफिकल्ली प्लान गरेको छ। सो त्यो हिसाबले चाहिँ यो सेटलमेन्ट्सहरू हाम्रो इन्डिजिनियस नलेजहरू चाहिँ यो इन्ट्यान्जिबल हेरिटेजेसहरू यो भनेको चाहिँ एउटा मन्दिर मात्र होइन कि द एन्टायर अर्बन प्याटर्न नै एउटा चाहिँ एकदमै रिलेभेन्ट अर्बन भनौँ न नलेज छ क्या हाम्रो। यो भक्तपुरको मैले यो मिनिस्ट्रीमा पनि धेरैचोटि प्रेजेन्ट गर्न पाएको छु मैले। सो यो कस्तो भने यो 15 मिनटको वकिङ डिस्टेन्समा चाहिँ 1 लाखदेखि 1.5 लाखसम्म चाहिँ मान्छेहरू बस्न सक्ने यो चाहिँ अब भनौँ न हाम्रो ट्रेडिसनल सेटलमेन्टमा त्यति धेरै डेन्सिटी छ।
भनेको 1 हेक्टरमा चाहिँ तपाईँको यो कोर एरियाजहरूमा काठमाडौँको कोर एरियाजहरूमा हेर्ने हो भने 1 हेक्टरमा 1 लाख के अरे 1000जना मान्छे बसिरहेछन्। न्यू बिल्ड एरियामा चाहिँ 1 हेक्टरमा 150जना मात्रै बस्छन् क्या, किनभने त्यो रोड एक्सपान्सन हुन्छ, त्यहाँ देयर इज अ लट अफ थिङ्स द्याट कज द्याट। सो यो हाम्रो ट्रेडिसनल यो अर्बन जुन ऊ छ, यो चाहिँ नट ओन्ली कोभिडको कारणले पनि जुन त्यसको कन्सिक्वेन्सेसहरू मान्छेको जीवनमा छ नि, सोसाइटीमा, देशमा, त्यो सबै कुराको कन्टेक्स्टमा चाहिँ यो एकदमै रिजिलियन्ट एउटा चाहिँ एग्रिकल्चरल उसमा भनौँ न, एग्रिकल्चरल एउटा चाहिँ ल्यान्डहरू प्रिजर्भ गरेर डेन्समा चाहिँ मिक्स्ड युजमा बस्ने भन्ने कुरा चाहिँ अहिले फ्युचरिस्टिक देखिन्छ क्या। इन्टरनेसनली हेर्नुभयो भने चाहिँ दिस इज द फ्युचर दे आर टकिङ अबाउट। स्याडली हाम्रो गभर्मेन्ट चाहिँ यस्तो खालको जग्गाहरूलाई विकास गर्ने भनेर भत्काएर यस्तो बनाइरहेको छ कि यो लिवालीको ठाउँको गभर्मेन्टको इन्टरभेन्सन चाहिँ यो डाइरेक्सनमा छ। यो चाहिँ हाम्रो पुरानो सेटलमेन्ट भक्तपुर, अनि यो चाहिँ उहाँहरूले नयाँ बनाएको विकासित सहर जुन वेस्टर्न वर्ल्डसँग इन्फ्लुएन्सेस छ, तर भित्र गएर छिर्यो भने भक्तपुरको भित्रपट्टि यो देखिन्छ, चोकहरू होइन, अनि त्यसपछि फाल्चाहरू जहाँ चाहिँ सबैजना भनौँ न सोसियल स्पेसलाई प्रमोट गर्ने, यो भूकम्पपछि पनि मान्छेहरू चाहिँ एकदमै चाँडो रिकभर हुन सक्नुको कारण चाहिँ विशेष भक्तपुरमा चाहिँ बिकज दे वर प्लेसेस फर पिपल टु कम आउटसाइड एन्ड मिट। त्यसले चाहिँ सोसियल रिजिलियन्स, त्यो कम्युनिटीको स्ट्रेन्थलाई चाहिँ नि इन्स्योर गर्छ भन्ने कुरा। अब रेजिलियन्सको हिसाबले चाहिँ एउटा चाहिँ कम जमिनमा पनि इकोनोमिक्सको ऊ गर्नु भनेको भक्तपुरतिर हेर्नुभयो भने सानो सानो पसल, असनमा पनि सानो जग्गामा त्यसले फ्यामिली धानेर हुन्छ क्या। सो देयर इज अ लट अफ इकोनोमिक सेन्स टु द्याट स्ट्रक्चर्सहरू, चोकहरू भएको यस्तो पब्लिक भनौँ न प्राइभेट स्पेसलाई पनि चाहिँ पब्लिकलाई अफर गरेको यो चाहिँ त्यसको फिलोसोफिकल एस्पेक्ट भयो। हाम्रो कल्चरल इन्डिजिनियस वर्ल्ड भ्यूले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी प्राइभेट भनौँ न पब्लिक प्रोपर्टीलाई नै मिची हामीले चाहिँ प्राइभेटमा बनाउनलाई स्ट्रगल गरिरहेछौँ भने पहिला चाहिँ आफ्नै जमिनलाई पनि पब्लिक उसमा चाहिँ नि प्रपोज गर्ने भनेर त्यस्तो थियो। यो चाहिँ न्यू डेभलप्ड एरियाजहरू हो अघि मैले देखाएको। जस्तै कि अब अहिलेको ट्रेडिसनल के अरे अहिलेको सिटी सेन्टर्स भने यस्तो देखिन्छ होइन। मेरो टाइम लगभग सकिन आँटिसक्यो, आई विल जस्ट रन। यो अहिले सबै नगरपालिकाहरूले नयाँ सहरको विकास भनेको यो बाई प्लानिङ यस्तो हो, तर रियालिटीमा चाहिँ नयाँ बानेश्वर यस्तो छ भन्ने मैले एउटा इक्जाम्पल गरेको। तर यो चाहिँ हाम्रो ट्रेडिसनल नलेजबाट बनेको सिटी सेन्टर्सहरू, असनहरू। सो यो कुराहरू चाहिँ मैले यो नयाँ सहरहरू बन्दाखेरि पनि दिज आर द लेसन्स द्याट वी क्यान लर्न फ्रम। ग्लोबली नै चाहिँ संसार चाहिँ हाम्रो इन्डिजिनियस नलेजले हामीलाई सहरी विकास जस्तो सिकाउँछ, त्यसको रिजिलियन्स त्यतातिर जान खोज्दैछ। हामी चाहिँ उनीहरूको गल्ती बाटोतिर जाँदैछौँ। त्यसको मुख्य कारण भनेको चाहिँ हामीले आफ्नो इन्डिजिनियस नलेजलाई रिकगनाइज नगर्नु हो। त्यही भएर देयर निड्स टु बी ए ट्रान्जिसन, अनि त्यो चाहिँ इन्डिजिनियस युथहरूले नै त्यसलाई लिड गर्न सक्छ भनेर मैले लागिरहेको कुरा पनि सेयर गरेँ। आई थिङ्क I crossed few seconds off my beat, but thank you. धन्यवाद साहिल ज्यू। तपाईँले नेवारी र ट्रेडिसनल सेटलमेन्टहरूको भ्याल्युलाई अगाडि ल्याउनु भयो। अब तपाईँले चाहिँ के भन्छ ट्रेडिसनल नेवारी सेटलमेन्ट्सहरू प्रेसियस हेरिटेज मात्र नभइकन इन्डिजिनियस सेटलमेन्टहरूको नलेजबाट हामीले धेरै कुरा सिक्नुपर्छ भनेर नि फोकस गर्नुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद। अब हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ श्री रजत राई किराती। तपाईँ अब सुरु गर्दा हुन्छ। थ्याङ्क यू। Hello everyone, म सुनिन्छु? Am I heard? Means right? Okay. मेरो नाम रजत राई किराती। Thank you so much for this wonderful opportunity, YFeed. मेरो विषय the livelihood of indigenous people and culture and challenges amid COVID-19 छ। I have two disclaimers in the beginning. First, आदिवासीवाद इन्डिजिनियसनिजमले it doesn't work like fancy है। सो मलाई चाहिँ के लाग्छ भने देयर आर सर्टेन चिजहरू जुन चाहिँ अहिलेको वर्ल्डमा एकदमै रिलेभेन्ट छ एन्ड फ्यु थिङ्स दे आर नट। अर्को कुरो वी निड टु आई थिङ्क रिडिफाइन आदिवासी इट्सेल्फ है।
राउटे मानबहादुर शाहीको रिक्वायरमेन्ट र रजत राई किराँतीको रिक्वायरमेन्ट फरक होला र हामीले चाहिँ नेपालमा चाहिँ आदिवासीले चाहिँ कस्तो देखिन्छ भन्दाखेरि जहाँ जहाँ राम्रो कुरा भयो त्यहाँ ल म आदिवासी भन्ने, त्यसपछि नराम्रो कुराहरूमा चाहिँ ब्याकआउट गर्ने छ। सो त्यो डिस्क्लेमर मैले राखिहालेँ। युएन पर्मानेन्ट फोरम अन इन्डिजिनियस इस्युजले केमा स्ट्रेस दिएको छ योचोटि भन्दाखेरि आदिवासीहरूको चाहिँ आफ्नै स्पेसिफिक निड्स र प्रायोरिटिज हुने भएकोले स्पेसली टेक केयर गर्नुपर्छ है भन्ने कुरामा चाहिँ जोड दिएको छ। र लाइभलीहुडको कुरा आउँदाखेरि सिम्पली सेइङ यो भनेको मिन्स अफ लिभिङको लागि चाहिने जति पनि कुराहरू छ, क्यापेबिलिटिजदेखि लिएर रिसोर्सदेखि लिएर होइन नेटवर्कहरू जस्ता कुराहरू लाइभलीहुडमा पर्छ। यो पहिलेदेखि नै नट ओन्ली इन कोभिड, पहिलेदेखि नै किन च्यालेन्जिङ थियो आदिवासीहरू केसमा भन्दाखेरि आदिवासीहरूले हेर्ने दृष्टिकोण अलि अलग छ है। लाइक इन नन अफ द ल्याङ्ग्वेज अफ इन्डिजिनियस कम्युनिटिज आई हेभ एभर हर्ड वर्ड द्याट क्लियरली डिफाइन्स एक्सप्लोइटेसन। एक्सप्लोइटेसनको लागि ट्रान्सलेसनै छैन कुनै पनि वर्ड। त्यसको मतलब के हो भने आवर फिलोसफी इज नट लाइक कलेक्टिङ फर द फ्युचर होइन, अनि त्यसपछि त्यो एक्सप्लोइट गर्ने भन्ने त्यो हाम्रो नोसनमै नभएको हुनाले जब नेसन स्टेट बनिसकेपछि यो नेसन स्टेटहरू बन्ने अनि यो स्ट्रक्चरहरू बन्ने क्रम आयो, त्यसपछि हाम्रो आवर लाइफ वाज लाइक समरसल्टेड क्या। किन भन्दाखेरि आइल गिभ यु वान एक्जाम्पल, लाइभलीहुडमा हामी कतिसम्म टेक केयर गर्थ्यौँ भने हाम्रोतिर अझै पनि माछा माऱ्यो भने भुरा चाहिँ मार्न पाइँदैन, वी आर नट अलाउड टु है। त्यो भनेको सस्टेनेबल डेभलपमेन्ट गोल्स आउनुभन्दा अगाडि नै हामीलाई के थाहा थियो भन्दाखेरि चाहिँ लाइक नेचुरल रिसोर्सेसहरू चाहिँ हामी चाहिँ प्रोटेक्ट गर्नुपर्छ है। दे आर नट त्यो सेल गर्ने अथवा त्यो म्याक्सिमम युटिलाइजेसन गर्नेतिर हाम्रो अप्रोचै थिएन। त्यही भएर तपाईँले आदिवासी जनजातिहरूको नोसनमै के देख्न पाउनुहुन्छ भन्दाखेरि हामीले चाहिँ लु भविष्यको लागि राख्ने, साँच्ने, एक्सप्लोइट गर्ने भन्दाखेरि पनि जे छ त्यसमा चाहिँ कोलाबरेट गरेर बाँच्ने चाहिँ सिकेका छौँ। च्यालेन्ज के भइदियो भन्दाखेरि वी आर अलरेडी इन एक्सट्रिम पोभर्टी। अनि अर्को कुरो वी आर बियोन्ड नेसनल बोर्डर्स। आदिवासी भनेकै के भन्दाखेरि यो नेपाली अथवा यो एसियन भन्ने त पछिबाट आएको चिजहरू। सो हाम्रो रिलेसन चाहिँ प्राइमेरीली ल्यान्ड अनि त्यसपछि वन जङ्गल यी जस्ता चिजहरूमा भएको हुनाले हामीलाई चाहिँ एकदमै धेरै चुनौती आइपुग्यो है। जस्तो एक दुईवटा इक्जाम्पल दिन्छु। अस्ति भर्खर चितवनको केस तपाईँलाई थाहा छ, एकजना चेपाङ साथीलाई चाहिँ निग्रो टिप्न जाँदाखेरि आर्मीले टर्चर गरेर मार्नुभयो है। जबकि हामीलाई थाहा छ केही प्रतिबन्धित जनावरहरू पनि नेसनल पार्कको हेडहरूले चाहिँ अथवा आर्मीको हेडहरूले चाहिँ उपभोग गर्न पाइरहेको देखिन्छ। सो त्यहीँबाट क्लियरली थाहा हुन्छ कि अनि त्यसै गरी अरू चिजहरूमा पनि जस्तो माछा मार्नेमा मात्रै नभएर आदिवासीले जोगाइराखेको वन जङ्गलमा पनि जब वन्यजन्तु संरक्षण ऐन एक्टहरू लगाएर आर्मी परिचालन गरेर जब त्यो राज्यको इन्स्टिट्युसनल मेकानिजममा ल्याइयो, संरक्षण त छोडिदिनुहोस् प्रब्लमहरू चाहिँ धेरै आयो संरक्षण भन्दा पनि। जबकि आदिवासीले ह्यान्डल गर्दाखेरि त्यो प्रपरली संरक्षण भइरहेको थियो है। त्यसपछि मेरो अर्को भाग कल्चरमा गइहाल्छु म। त्यसपछि आल गो अन च्यालेन्ज। कल्चरको कुरा गर्दाखेरि अरू कल्चर र आदिवासी कल्चरमा के फरक छ, किन कोभिड चाहिँ च्यालेन्जिङ भयो भन्दाखेरि हामी भनेको मौखिक परम्परा अथवा ओरल ट्रेडिसनबाट आएको आदिवासी जनजाति। देयर आर फ्यु थिङ्स द्याट आर डकुमेन्टेड होइन। तर हाम्रोमा त अब कोभिडले तपाईँलाई थाहा छ सबभन्दा बढी बुढाबुढीलाई अफेक्ट गरिरहेको छ सिनियर सिटिजनलाई। हाम्रो एकजना सिनियर सिटिजन चाहिँ पास अवे हुनुभयो भने पनि हामीलाई त त्यो त 500 टिबीको हार्ड ड्राइभ हराए जतिकै हुन्छ होइन। जस्तो अहिले हामी किराँतहरू चाहिँ मुन्नुम हाम्रो ओरल ट्रेडिसन कलेक्ट गर्दैछौँ र हाम्रो धामीहरू चाहिँ हाम्रो रिलिजियस पर्सनहरू चाहिँ बितिदिनु भयो भने अथवा ट्रान्सपोर्टेसनको कारणले अहिले हामी घुम्न पाइरहेको छैनौँ। हामीले त त्यो कल्चरको त्यो पास नै गुमाउँछौँ है, त्यो मिसिङ लिङ्क नै गुमाउँछौँ। त्यसले गर्दाखेरि अरू कल्चरभन्दा यो सेन्समा चाहिँ आदिवासी कल्चरलाई एकदमै ठुलो च्यालेन्ज छ कोभिडले गर्दाखेरि। अब फेरि मैले लाइभलीहुडकै कुरामा जोडेँ। आदिवासी कल्चर आदिवासीवादका केही राम्रा कुराहरू पनि देखिएका छन्। जस्तो अहिले प्राय अब
अरू नेपालमा त नभनौँ अरू पार्टको आदिवासीहरूमा चाहिँ केही सर्भाइभल स्ट्राटेजीहरू पनि देखिएको छ, जस्तो ब्रेकडाउन गर्ने, आइसोलेट गर्ने, अनि तपाईँको सरकारले नै जस्तो 60 भन्दा बढी देशहरूले चाहिँ आदिवासीकै लागि भनेर छुट्टै स्ट्राटेजी, छुट्टै मापदण्डहरू नै बनाएको छ क्या यो कोभिडको बेलामा। तर हामीले त्यो बनाउन सकेका छैनौँ। त्यही भएर अब रजत राईको निड पनि त्यस्तै भइदियो, राउटेको निड पनि त्यस्तै भइदियो। त्यो ब्ल्याङ्केट अप्रोचमा गइरहेछ हाम्रो रेस्पोन्सहरू। अनि अर्को कुरो, तपाईँले भर्खरै युएनएचसिआरले एउटा कोरोना महामारीको समीक्षा गर्दै नेपालको आदिवासीको जुन इन्स्टिट्युसन सिस्टम छ त्यसले गर्दाखेरि पनि रेस्पोन्स गर्न एकदमै सजिलो भयो भनेर प्रशंसा गरिरहेको छ एउटा डकुमेन्टमा। सो त्यसले गर्दाखेरि च्यालेन्ज मात्रै नभएर वर्ल्डलाई दिनको लागि थुप्रै कुराहरू पनि छन्। र अन्त्यमा मैले एकदमै छोटोमा राख्दाखेरि संसारले हामीबाट सिक्नुपर्ने कुराहरू चाहिँ के भइदियो भन्दाखेरि इट्स हाई टाइम द्याट वी redefine this political, social, economic system र कलेक्टिभिजम, इन्डिभिजुअलिजम भन्दा कलेक्टिभिजमलाई, अनि त्यसपछि कन्सर्न फर अल द लाइफ्स इन द वर्ल्ड भन्ने कुरा चाहिँ आई थिङ्क संसारले आदिवासीवादबाट सिक्न सक्छ। त्यसो भइदियो भने यो प्लानेट र हाम्रो पनि फ्युचर चाहिँ sustainable हुने देखिन्छ। Thank you so much. If there are questions, I'll be addressing at the end of the session. Thank you so much. धन्यवाद रजतजी। उहाँले आदिवासी जनजातिहरू एक प्रकारको मात्र नभई धेरै प्रकारको भएर तर मेन गोल चाहिँ सस्टेनेबल डेभलपमेन्ट भएको कारणले एक भई जुटेर र हाम्रो ट्रेडिसन, कल्चरहरू, संस्कृतिहरू चाहिँ अब वर्ल्डलाई चिनाएर अब त्यसबाट चाहिँ सिकेर र लागुमा राख्नुपर्ने कुरालाई व्यक्त गर्नुभयो। अब त्यसै गरी हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ सुश्री सरिता सिंह। सरिताजी तपाईँले सुरु गर्दा हुन्छ। थ्याङ्क यू। हस् थ्याङ्क यू आकृति। आज म टपिक जुन डिल गर्न गइरहेको छु त्यो इकोनोमिक स्ट्रेस अन इन्डिजिनियस पिपल ड्यु टु COVID-19 र त्यसको फ्युचर एस्पेक्ट्स। सामान्य भाषामा भन्नुपर्दाखेरि इकोनोमी भनेको एउटा सिस्टम हो जहाँ ह्युमन एक्टिभिटी हुन्छ, जसमा हामीले गुड्स एन्ड सर्भिसेस, वस्तु तथा सेवाहरू बनाउँछौँ। यो भनेको एउटा प्रोडक्सन, एउटा चेन हो जहाँ प्रोडक्सन हुन्छ, जहाँ त्यो प्रड्युस्ड गुड्स सर्भिसेसलाई हामी डिस्ट्रिब्युट गर्छौँ र त्यसको उपभोग हुन्छ, कन्जम्सन हुन्छ। र यो साइकललाई चलाउने काम भनेको सप्लाई अफ मनीले गर्ने हो। यो फाइनेन्स सिस्टम अफ फाइनेन्स पनि भनिन्छ। बेसिकली हामीले डिल गर्ने भनेको डिमान्ड र सप्लाईलाई हो। अब यो जुन चेन छ अथवा साइकल छ, यसमा कुनै किसिमको बाहिरी फ्याक्टरले बाधक बनाए भने एउटा तनाव उत्पन्न हुन्छ इकोनोमीमा, र त्यो तनाव अथवा त्यो उतार चढाव, डिसब्यालेन्स इकोनोमिक निजी फाइनेन्समा हुने, पर्सनल फाइनेन्समा हुनेलाई नै इकोनोमिक स्ट्रेस हामी भन्छौँ। अहिलेको समयमा यसो हेर्ने हो भने COVID-19ले, यो पेन्डेमिकले गर्दाखेरि त संसारभरिकै हाम्रो अर्थतन्त्र मेरुदण्ड नै भाँचिएको जस्तो भएको छ। कुनै पनि देशलाई छोडेको छैन। मतलब यसको इफेक्ट हामीले देखेकै छौँ, त्यसको बारेमा मैले धेरै बताइरहनु परेन। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने वर्ल्ड ब्याङ्कले नेपाललाई चाहिँ इकोनोमिक ग्रोथको हिसाबले जुलाई महिनामा फर्स्ट फिस्कल इयरमा चाहिँ नेपाललाई 0% ग्रोथ भनेर भनेको थियो। त्यो जुलाईदेखि अक्टोबरसम्म आइपुग्दाखेरि त त्यो डेफिनेटली माइनसमा झऱ्यो होला। आजको जुन टपिक इन्डिजिनियस पिपलमा यो कोभिडको इकोनोमिक स्ट्रेस COVID-19ले गर्दा त्यसको सन्दर्भमा रहेर कुरा गर्ने हो भने हामीलाई थाहा नै छ 36% अफ टोटल पपुलेसन अफ हाम्रो नेपालको कभर गर्ने भनेको इन्डिजिनियस कम्युनिटीले कभर गरेको छ 36%।
कोभिडले गर्दाखेरि के कस्तो इकोनोमिक इम्प्याक्टहरू देखिएको छ त, इफेक्टहरू देखिएको छ, त्यसको बारेमा म थोरै बताउन चाहन्छु। अघि रजतजीले भन्नुभएको जस्तो कुनै पर्टिकुलर ग्रुपलाई, पर्टिकुलर कम्युनिटीको मान्छेलाई, इन्डिजिनियसलाई, अलग अलग मान्छेलाई अलग अलग किसिमले इम्प्याक्ट गरेको भए पनि हामीले लास्टमा आएर हामी सेम भइदिएको छौँ। ब्ल्याङ्केट अप्रोचको कुरा गर्नुभयो, एउटा स्टडीले बताउँछ कि नेवार भनेको एकदमै प्रिभिलेज्ड इन्डिजिनियस ग्रुपहरू मध्ये हो, जबकि दलित भनेको सबैभन्दा विपन्न तल परेको ग्रुपमा पर्यो। जे होस्, कोभिड इन्डिजिनियस चाहिँ पुरै देश, कम्युनिटी देशभरि फैलेको छ, हिमाल तराई पहाड सबैतिर। र अब यसले सबै क्षेत्रमा चाहिँ त्यहाँको आवश्यकताहरूको हिसाबले अलग अलग किसिमको नै इम्प्याक्ट देखाएको छ। सामान्यतमा हेर्ने हो भने पर क्यापिटल इन्कममा चाहिँ यसले डेफिनेटली डिक्रिज ल्याएको छ, जसले गर्दाखेरि यसले पोभर्टीतिर झनै धकेलिदिएको छ। त्यसै पनि हाम्रो देशमा पर क्यापिटल इन्कम स्पेसली इन्डिजिनियस कम्युनिटीको धेरै नै कम थियो, अहिले जुन त्योभन्दा कम हुन गएको छ। र एउटा स्टडीले कन्क्लुड गरेको थियो कि 65% अफ इन्डिजिनियस ग्रुप चाहिँ लोनमा लिएर उहाँहरू बाँचिरहनु भएको छ र आफ्नो इकोनोमिक एक्टिभिटीलाई त्यसरी रन गर्नु हुँदो रहेछ। भनेपछि पहिला अहिले यो सिचुएसन चाहिँ पक्कै पनि लोनमा अझ पनि हामी डिपेन्डेन्ट हुने भयो, अझ हामीले लोन लिनुपर्ने सिचुएसन देखिया जस्तो भएको छ। त्यसै फेसिलिटीको हामी कुरा गर्ने हो भने एउटा ठुलो पपुलेसन, इन्डिजिनियस ग्रुपको पपुलेसन पहिलेदेखि नै लिमिटेड एक्सेस थियो हाम्रो सरसुविधाहरू, जस्तो इलेक्ट्रिसिटी भयो, गार्बेज डिस्पोजल, मेडिकल फेसिलिटी, स्यानिटेसन, वाटर फेसिलिटी पहिलेदेखि नै कम लिमिटेसन, कम एक्सेस हुन्थ्यो, बाँचिरहेको थियो भने अहिले कोभिडले गर्दाखेरि यो एक्सेस झनै नै लिमिटेड भएको छ। बेसिक निडहरू त त्यो त झनै त्यसको अझै कमी नै हुने भयो। एउटा ठुलो पपुलेसन जुन एग्रिकल्चरमा डिपेन्ड गर्ने गर्थ्यो, अहिले हामीले त्यो एग्रिकल्चरको लागि पनि चाहिने त्यो पनि गर्न नसक्ने अवस्था, किनभने क्यापिटल नभएपछि उहाँहरूले मल, बिउ, पानी, त्यो सिँचाइको लागि त जुन चाहिन्छ त्यो सुरुवात गर्नको लागि त्यसको पनि कमी हुन गइरहेको हामीले देख्छौँ। अर्को डाटाको म कुरा गर्न चाहन्छु। पेन्डेमिक अगाडि चाहिँ 82% अफ इन्डिजिनियस कम्युनिटीको मान्छेहरू उहाँहरू इकोनोमिकली एक्टिभ हुनुहुन्थ्यो भने अहिले त्यो डेफिनेटली अहिले महामारीले गर्दाखेरि सबै चिज अनएम्प्लोइमेन्टको दर बढेको भएर यो इकोनोमिक त्यो प्रोडक्टिभिटी जुन पपुलेसन थियो अब त्यो धेरैजना अनप्रोडक्टिभ तिर जाने भयो। अर्को ठुलो त्यो समस्याहरू जुन एउटा इकोनोमी डाउन भएपछि एउटा समस्याहरू जुन आउने गर्छ, जस्तो चाइल्ड लेबर भयो, जुन स्कुलमा बच्चाहरू त्यसै पनि पहिला पनि 51% मात्र बच्चाहरू इन्डिजिनियस कम्युनिटीको बच्चाहरू जाने गर्थ्यो भने अहिले त्यो झनै बढ्दै गएको भएर अहिले चाइल्ड लेबर पनि बढ्ने सम्भावना धेरै देखिन्छ। लिटरेसी रेट जसले गर्दाखेरि त्यसको असर पर्छ, लिटरेसी रेटमा देखिन्छ। त्यो चाहिँ च्यालेन्जेस, अब यी नै इफेक्टले गर्दाखेरि हाम्रो च्यालेन्जेस पनि त्यस्तै खालको च्यालेन्जेसहरू छ। यी आधारभूत सुविधाहरूलाई नै पहिला सुरु कसरी पुरा गर्ने भन्ने च्यालेन्ज छ, फेसिलिटीहरू कसरी दिलाउने भन्ने च्यालेन्जहरू छ भने लङ टर्म च्यालेन्जहरूमा चाहिँ यही लिटरेसी रेटको कुरा आउँछ, मोर्टालिटी रेट, लिटरेसी रेट र फाइनली इकोनोमीलाई नै कसरी त्यसलाई उठाउने भन्ने कुरा आउँछ। पेन्डेमिक कहिले पनि यो कुनै पेन्डेमिक आयो भने सबैभन्दा पहिला हामीले गर्नुपर्ने भनेको रेस्पोन्स को कुरा हुन्छ। यो रेस्पोन्स भनेको हामीले
यो देख्ने भनेको गभर्नमेन्ट लेभलमा हो, खास यो गभर्नमेन्टले गर्नुपर्ने स्टेट लेभलमा देखिन्छ। यो जिम्मेवारी चाहिँ स्टेट लेभलको हुन जान्छ। कन्सर्न्ड अथोरिटीले लोकल गभर्नमेन्टले कन्सर्न्ड अथोरिटीले यसको तिर ध्यान दिनुपर्ने कुरा हुन्छ। जस्तो कसरी सर्ट टर्म निड्सहरूलाई पहिला ह्यान्डल गर्ने अनि र त्यस पछाडि कसरी त्यसलाई लङ टर्म निडमा हामीले कसरी फाइनली एम्प्लोइमेन्ट बढाउनेतिर ध्यान दिनुपर्छ, यो गभर्नमेन्टको जिम्मेवारी हुन जान्छ भन्ने मलाई यस्तो लाग्छ। र एज अ युथ पनि यो रिकभरीमा एज अ युथ पनि हामी कसरी सामेल हुन सक्छौँ, यसको लागि एउटा किनभने कुनै पनि पेन्डेमिकमा एज अ युथ हामीले पनि आफैले पनि यसमा कन्ट्रिब्युट गर्न सक्छौँ। र यो चाहिँ गभर्नमेन्टले मलाई लाग्छ यसको लागि एउटा टास्क फोर्स बनाएर कसरी युथलाई सामेल गराउन सकिन्छ भन्ने यो एउटा हुनसक्छ, उपाय हुनसक्छ भन्ने जस्तो मलाई लाग्छ। फ्युचर एस्पेक्टको कुरा गर्ने हो भने COVID-19 भन्दा पहिला पनि च्यालेन्जेसहरू नभएको होइन, धेरै च्यालेन्जेसहरू थिए, त्यसलाई ट्याकल गर्नुपर्ने धेरै थियो। तर अहिले त्यो च्यालेन्जेसलाई अझ धेरै जोडले नै त्यसलाई एकदम सिरियसली त्यसलाई ट्याकल गर्नुपर्ने आवश्यकता हामी देख्छौँ। यसको लागि चाहिँ फेरि म गभर्नमेन्टतिरै भन्छु, किनभने गभर्नमेन्टसँग त्यो खालको एउटा हुन्छ, गभर्नमेन्टसँग त्यो बजेट हुन्छ त्यो जसले त्यसले गर्न सक्छ। जस्तो कि गभर्नमेन्टको तर्फबाट केही र मटेरियलहरू हामी सस्तोमा सब्सिडीमा फार्मर्सहरूलाई अभाइलेबल गराउन सक्छौँ भने हेल्थ फेसिलिटीहरूलाई अझ सस्तो बनाएर या फ्री बनाएर हामी गराउन सक्छौँ, एम्प्लोइमेन्ट इन्क्रिज गराउन सक्छौँ। अन्त्यमा म कन्क्लुड गर्दाखेरि यही भन्न चाहन्छु कि देयर इज अलवेज अ सिल्भर लाइनिङ आफ्टर एभ्री डार्क क्लाउड। डेफिनेटली च्यालेन्जेस धेरै छ, तर अहिले चाहिँ मलाई लाग्छ लोकल बिजनेस र लोकल गुड्स, लोकल प्रोडक्टिभिटीलाई धेरै एन्करेज गर्यो भने, लोकल बिजनेसलाई एन्करेज गर्यो भने त्यस एम्प्लोइमेन्ट हाम्रो बढ्न जान्छ र मलाई लाग्छ त्यसरी इकोनोमिक पनि हाम्रो ग्रो गर्छ, स्ट्रेसबाट एटलिस्ट आउने बाहिर निस्किने हामीलाई मोटिभेट गर्छ जस्तो मलाई लाग्छ। थ्याङ्क यू, यति नै हो। धन्यवाद सरिता दी। तपाईँले नेपालमा पहिल्यैदेखि नै आर्थिक समस्या परिरहेको र कोभिडले गर्दा चाहिँ झनै यो समस्याहरू बढेको, त्यसमध्ये पनि अब आदिवासी जनजातिहरूलाई चाहिँ शिक्षा सुविधा अनि स्वास्थ्य सुविधाहरूमा चाहिँ कमी भएको कारणले गर्दा समस्या परेको र यसलाई न्यून कसरी पार्ने भन्ने कुरामा जोड दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब अघि बढ्दै हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ सुश्री सोनी लामा। सोनी लामा, तपाईँले सुरु गर्दा हुन्छ है। थ्याङ्क यू। सोनी, सुन्नुहुन्छ? हजुर हजुर सुनिरहेको छ। Yes. Namaste everyone. First म स्लाइड सेयर गर्छु अनि भन्छु। So namaste सबैजनालाई. My name is Soni Lama and I have recently completed my bachelor's degree in working as a program associate in a non-profit organization for Red Panda Network from since 2018. So just a basic intro about Red Panda Network. It's a non-profit organization which is committed to the conservation of wild red pandas through the empowerment and education of local communities.
So first of all, I'd like to give the huge thanks to Youth for Environmental Education and Development Foundation for inviting me as a panelist to talk about the role of indigenous people in protection of the environment and biodiversity. So without delay, moving on, we all know who are indigenous people. They are culturally distinct societies and communities who share their collective ancestral ties to the land and the natural resources and moving on to some facts and figures. There are around 476.6 million indigenous people all over the world, which belongs to 5,000 different groups. Of about 70% of them live in Asia and the Pacific, followed by 16.3% in Africa, 11.5% in Latin America and the Caribbean, 1.6% in Northern America, and 0.1% in Europe and Central Asia. So about the indigenous people and the environment, the indigenous people, the indigenous territories contain 80% of the Earth's biodiversity, and the lands and the natural resources, or let's say the overall environment, is intimately linked to their own identities, cultural livelihoods, as well as physical and spiritual well-being. But unfortunately, this region have been facing unprecedented and rapid loss of biodiversity, and also the effects of the changing climate. For indigenous people, the conservation of biodiversity is an integral part of their own lives, and on the other hand, the importance of their traditional knowledge and the practices is very plays a vital role in the conservation of biodiversity and environment. So also, the Convention on Biological Diversity has recognized that the indigenous people and their communities have a critical role to play in managing and developing the environment. Uh, Talking about the biodiversity hotspot about Nepal, Nepal is categorized as one of the top 20 world's biodiversity hotspot. The forest area of Nepal provides habitats to many species, including some of the endangered and rarest species in the globe, of which red panda are the only living member of their own taxonomic family. Red panda serves as an indicator species because its occurrence is related to the bamboo abundance and forest cover, or the overall ecosystem health of the forest. And if these species were to become extinct, that would be at least taxonomically like losing the whole cat family from lions to the domestic cats. But however, red panda habitat is being fragmented into different small patches, and the contributing factors for this is a developmental project which includes the construction of roads, hydropower, and electrical transmission line, uh, expanding settlements, and agricultural conversions, deforestation, and also the anthropogenic forest fires. Um, More specifically, I would like to give examples of forest guardians. They are the unconventional wildlife warrior or the frontline wildlife warrior who risk their lives in conserving their natural resources of forest territories from different illegal anthropogenic activities. And the forest guardian program is the centerpiece of our efforts. And the forest guardian have been the backbone of Red Panda Network's community-based program from 2007, and uh, until we have 111 forest guardians, among which six are women in 10 districts of Nepal. This forest guardian team are dedicated to protect and monitor the red pandas and habitats of other wildlife species too. They are also responsible for creating red panda stewardship in the local communities. So here are some glimpses of the forest guardian.
I'd like to show you all a short video, a short inspiring video of the very first woman forest guardian in eastern Nepal. Nestled in the Himalayas, one of the species on Earth, the red panda, is in grave danger. Whole red panda habitat of Nepal has been fragmented into 300 small patches. This rare animal is suffering due to human greed. Poaching cases of red panda has been dramatically increased. There may be fewer than 2,500 left in the wild. But there is hope. One woman has devoted her life to fight these forces, determined to make a difference. रेड पान्डा संरक्षण गर्नको लागि अझै पनि म एकदम लाग्छु धेरैभन्दा धेरै. This is the journey of the Firefox Guardian. The remote forests of the Himalayas are the last remaining home to the magnificent red panda, lovingly called the firefox, an endangered species struggling to survive a devastating fur and pet trade. But Red Panda Network has come to the rescue, working with forest guardians from the local community. Each month, they head deep into the panda territory to gather important data and search signs of poaching. But they face a huge challenge. Red pandas are hard to find. Only a handful have ever seen them in the wild. For one of them, it's been a long road to become a guardian. मेरो नाम मेनुका भट्टराई हो र मेरो घर वरिपरि जङ्गल छ र भिर पाखा घर नजिकै एउटा खोला छ. मैले 6 वर्षको हुँदादेखि मैले जङ्गल प्रवेश गरेँ. त्यो बेला मलाई जङ्गल जाँदा त्यस्तो चराचुरुङ्गी पराएको नि ठिक लाग्यो र अरू यसो मसिनो बोट बिरुवाहरू देख्दाखेरि सानो सानो थियो र यो हुर्केर कत्रो ठुलो हुन्छ कि यत्रो बस्छ होला जस्तो मसिनो लाग्थ्यो त्यो. म चाहिँ रेड पान्डा नेटवर्कको महिलाहरू फरेस्ट गार्जियन हो र यो मेरो कथा हो. Menuka and her team are about to set off on their next mission. A previous trek revealed an abandoned nest, a sure sign that a panda here has recently given birth. आज हाम्रो उद्देश्य भनेको रेड पान्डा खोजेर भेट्ने उद्देश्य हो. Oh, if the pandas can't survive. So the video provides some glimpses of our works, how we have been working with indigenous local communities to save this endangered species in their own natural domain. So the main point is COVID-19 and indigenous people, how the world has been fighting with this invisible enemy which has forced us to play the pause button, and it has impacting our efforts on wildlife conservation. So first of all, indigenous people themselves are already experience limited access to basic sanitation services or basic healthcare, and which because of which they are the most vulnerable group to this pandemic. They have significantly higher rates of mortality and lower life expectancies, and obviously the most contributing factors to these are poor access to sanitation, lack of clean water, and inadequate medical services.
And also because of some groundless based stereotyping and a lack of quality in the care provided, they have been facing a grave threat to survive in this pandemic. And also different studies according to OECD suggest that the volume of potentially harmful spending committed as part of the economic recovery from the COVID-19 outweighs the volume of spending beneficial to biodiversity. So what I want to say is that the safeguarding biodiversity with the indigenous community is vital for avoiding the next pandemic. Thank you. थ्याङ्क यू सोनी लामा। उहाँले आदिवासी जनजातिहरूको वातावरणमा महत्त्वको बारेमा भन्नुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद। अब हाम्रो अन्तिम प्यानलिस्ट हुनुहुन्छ रोशनीजी। सुश्री रोशनीजी, तपाईँ नै सुरु गर्दा हुन्छ है। थ्याङ्क यू। Thank you so much. सुरुमा presentation slide नै Thank you so much to the moderator of this webinar, Ms. Akriti, for this beautiful introduction in the beginning. Sath-sathay, I am thankful to dear Anistai, Soni Didi, Pratigyan for the beautiful opportunity. Thank you so much. Agi Akriti jile bhannubhayo chai मेरो नाम रोशनी गुरुङ and I have recently completed my bachelor's degree in environmental science from NAMI College, Kathmandu. Of a Dila Nagari, I would like to jump straight to my presentation, and the title is Traditional Indigenous Knowledge for Climate Action. परम्परागत आदिवासी जनजातिहरूको ज्ञान, सिप र अनुभवले कसरी क्लाइमेट चेन्ज मिटिगेसन र एडाप्टेसनमा हेल्प पुर्याइरहेको छ, कस्ता प्र्याक्टिसेसहरू छन्, त्यसको बारेमा हजुरहरूको सामु केही स्लाइड्सहरू देखाउनेछु. So moving further, we have introduction. We have introduction. हजुरहरूले यो left side of your screen मा देख्न सक्नुहुनेछ pink box. You can see that there is written understanding of interdependency. आदिवासी जनजातिहरूलाई के थाहा छ भने they are a part of this nature, this environment, and they don't own it. They have a strong sense of place and belonging. Next, yellow box ma, you can see a deep respect for natural elements. They have connection with nature, either त्यो खानाको लागि होस्, resources उपभोगको लागि होस्, culture aspect or religious aspect को लागि होस्, or socio-economic aspect को लागि होस्, कसरी हुन्छ, they are connected. र connected मात्र होइन, they respect, they celebrate and worship nature. And these two factors are the reason why the indigenous people have been living in harmony with nature for centuries and generations to generations. आज कोरोनाको महामारीले संसारभर कतिको ज्यान दियो र हामी हरेकको जीवनशैलीमा परिवर्तन ल्याएको छ. मलाई के लाग्छ भने कोरोना भाइरस जुन उत्पन्न भयो यो पनि एउटा नेचरको रिभेन्ज नै हो कि जस्तो लाग्छ. Because with all the destructions going around over extraction, habitat destruction, concretization, unsustainable food system, climate change, हाम्रो नेचरसँग harmonious relationship नभएको कारणले नै we are facing this problem. तसर्थ these two factors are very important for us to acknowledge it and practice it in our daily lives so that we can live in harmony with nature. And I believe that is the key to nature conservation and sustainability. However, things today are not as easy as said. बढ्दो जनसङ्ख्या को बढ्दो उपभोग र स्वार्थका लागि आज जताततै विनाश भइरहेको छ. Huge amount of greenhouse gases are being emitted. Forests are being cut, ecosystems are degrading, global temperature is increasing, sea levels are rising. All these have been changing our environment system, our climatic system very dramatically and in very negative way. This climate change has become the most critical issue at the global, regional and local level.
र त्यसमा पनि indigenous people are among the first to face the direct consequence because of their dependence upon its because of their dependence upon and its close relationship with the environment and its resources, despite being them the least to contribute to climate change problem. Indigenous people, however, are not the mere victims of climate change. Kiन त? It's because indigenous people हरूसँग ती ज्ञान सिप र अनुभव छन् that they have gained over decades or even centuries through experience or orally passed from generations to generations, and this is what traditional indigenous knowledge means. And this knowledge has played a significant part in solving our problems, including problems related to climate change and variability. आदिम कालदेखि एउटा एउटा स्पेसिफिक भेगहरुमा बसिसकेपछि दे नो अबाउट द ल्यान्डस्केप, दे नो अबाउट द स्काई, दे नो अबाउट द फरेस्ट मोर देन एनीवन एल्स. मेरो बाबाले पनि भन्नुहुन्छ कि लाइक हामीसँग ती बेलामा न घडी थियो न मोबाइल फोन थियो, त्यही पनि घामको पोजिसन हेरेर वी युज टु नो अबाउट द टाइम अफ दैट डे, रेनफल प्याटर्न्स हरूलाई हेरेर यो पाली बाली नाली सपिन्छ कि सपिन्न भन्ने लाइक त्यस्तो भन्नुहुन्थ्यो. दिस मिन्स indigenous people are the excellent observers and interpreters of the change in the environment. They are not the mere victim because they have the knowledge and experiences of years to help them cope with changing environment. Next, I have prepared my analysis of traditional knowledge that has been used for climate action in Sikles, Kaski, Nepal. To let you know, I am from Sikles, and thanks to this opportunity, I got to explore more about my village and practices that are being carried out in the village. So as I mentioned, over the decades, climate change has directly or indirectly affected the biodiversity, rainfall pattern, crop production, disease transmission, microclimatic conditions, and many more. And Sikles is not an exception. The pictures that is shown in the screen here are the very evidences of climate change in Sikles. One, it's mosquito. I've heard from many people in my village about this. के भन्नुहुन्छ भने पहिलातिर त मच्छर नै हुँदैन थियो हाम्रो गाउँमा, अहिले त के साह्रो भएको त्यस्तो भन्नुहुन्छ के. This shows the evidence of rising temperature. पक्कै पनि मच्छरलाई सुइटेबल हुने क्लाइमेट पाएर नै होला यति साह्रो बढेको, right? र next picture on your right is a glacier lake, Kapuche Glacier Lake. Sikles समुद्री सतहबाट 2000 मिटर माथिको उचाइमा छ भने Kapuche Lake is at around 2600 meter above sea level. Sikles भन्दा माथि छ. From what I have heard is that 25 वर्ष अगाडिसम्म यो ताल त्यो ठाउँमा थिएन रे. Yes, लेकमा पाइने मकै साग भन्ने हुन्छ, त्यो साग टिप्न यही बाटो हुँदै जानुपर्छ, and it was not present back then. भनेपछि यो climate change को evidences हो नि, clear evidences in Sikles. अब के गरिरहेको छ त सिक्लेसी बासिन्दाहरूले to mitigate the changes in climatic factors? As you can see, this pictures very clear from this right. On the left of your screen is Sikles 25 years ago, and on the right one is the present Sikles. And this is a success story of Sikles, like how the village is going sustainable, eco-friendly, and climate smart. So how was the success possible? It was possible through indigenous people and community-led conservation because no one knows the environment of Sikles better than the Siklesi villagers themselves that have been playing with this water, soil, and other environmental resources. अर्को point भनेको चाहिँ culture preservation and religious values. Siklesma or Gurung community ma specific भए, we worship nature. Simi, Bhumi, Deurali, Dunga, Khola, Nala, वन सबैको पूजा गर्छौं, रक्षा गरिदिनुस् है भनेर पूजा गर्छौं. स्प्रिङ्स, मूलको पानी, मूल
को नजिक थुक्नु हुँदैन, दिसाब पिसाब गर्नु हुँदैन, डिभाइन इनर्जी अर पावर्स देवी देवताहरूले सराप छ है भन्ने जुन हाम्रो स्पिरिचुअल, रिलिजियस अर कल्चरल बिलिफ्स र भ्याल्युजहरू छन्, this has also promoted nature conservation and sustainability, which has directly helped to mitigate climate change. Next, we have the integration of traditional knowledge to scientific knowledge system. Sikles अन्नपूर्ण कन्जर्भेसन एरियामा पर्छ, तसर्थ एक्यापको प्लान्स र प्रोग्राम्सहरूलाई र त्यहाँका बासिन्दाहरूको लिडरसिप र इन्टिग्रेसनको कारणले गर्दा यो क्लाइमेट एक्सन्स भनौँ वा नेचर कन्जर्भेसन भनौँ, it has become possible. र next we have the awareness. हरेक वर्ष सिक्लेसमा कन्जर्भेसन डे मनाइन्छ. Every people are made aware of the importance of ecosystem about the changing climate. एउटा एकदमै राम्रो वर्ड छ that villagers in Sikles frequently use to describe their relationship with nature. It's in our native Gurung language, and I think Gurung people hearing this might understand. So here I go. Sa kyumbi pana agi sama ata भन्ने गर्छन् कि, and what this means is that without soil, water, fire, that is energy, forest, our existence is impossible. Isn't it beautiful, like how connected and how respectful they are of nature? And these four are, I guess, the key factors that we could learn and practice from indigenous communities all over the world to achieve climate goals and sustainability. My presentation became more specific to Sikles and Gurung community because I know much about it, and I'm sure there are so many such examples of indigenous communities that would be helpful to mitigate the current global problems, including climate change. So what we can do, the ways forward. The very first thing is that we should acknowledge the critical role of indigenous community for climate mitigation, nature conservation, and sustainability. Next is we should empower these groups of people combined with their knowledge and long-term planning skills to ensure the survival of future generation of both humans and wildlife. र अर्को भनेको we should include their views, perceptions, and voices clearly up to the decision-making labels. Only then we can achieve sustainability and combat climate change. यति भन्दै I'd like to conclude. Thank you for listening. Thank you, रोशनीजी. उहाँले विकासको नाममा वातावरणमा भएको हिंसालाई हामी मानिसहरूलाई नै हानि पुगेको र वातावरणलाई आदिवासी जनजातिको चालचलन, रीतिरिवाज, संस्कृति प्रयोग गरेर त्यो हिंसालाई न्यून पार्न सफल भएको कुरा भन्नुभयो. त्यसको लागि धेरै धेरै धन्यवाद. हाम्रो सबै प्यानलिस्टहरूले आफ्नो विचार धारणाहरू प्रस्तुत गरिसक्नु भएको छ र त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सबै प्यानलिस्टहरूलाई. यसका साथसाथै अब हाम्रो प्रश्न उत्तर कार्यक्रमतिर लाग्छौँ. म च्याट बक्समा हाम्रो सहभागी मित्रहरूले उठाउनु भएको प्रश्नहरूको दोहोऱ्याउँछु र यी प्रश्नहरूको उत्तर हाम्रो प्यानलिस्टमध्ये जो कोहीले दिँदा नि हुन्छ. हाम्रो पहिलो क्वेसन छ सोनिका पौडेलबाट. The indigenous knowledge is usually transferred from generation to generation. For example, ethnoformology, but we have failed to trap and use them broadly in the society. As a result, they are at risk of extinction in the future. What can be the role of today's youth toward this? यसको प्रश्नको उत्तर जस्तै दिँदा नि हुन्छ. I think I should answer this question. Thank you so much, Sonika Paudel-ji. किनभने हामी चाहिँ यो अलि रिभाइटलाइजेसनमा पनि फिल्डमै लागिरहेको हुनाले यो तपाईँको प्रश्न एकदमै जायज छ. इट्स भेरी इम्पोर्टेन्ट. फर्स्टली हामीले त यो स्थितिमा पुगिसक्यो कि वी नो मोर लुक टु स्टेट, किनभने वेनेभर इट कम्स टु रिभाइटलाइजेसन स्टेटले चाहिँ बजेट पनि एकदम दया भावले दिइराखेको क्या, लाइक एकदमै. र जब दया भावले तपाईँलाई कसैलाई त्यो सहयोग गर्नुहुन्छ इट डजन्ट वर्क. त्यही भएर अहिले चाहिँ वी आर डुइङ एज अ कम्युनिटी वी नो मोर सिक फर स्टेट हेल्प. इफ दे गिभ इट इट्स ओके. जस्तो फार्माकोलोजी, मेडिसिन यस्ता चिजहरूमा चाहिँ सिन्स देयर इज मार्केट इकोनोमी
अब त्यसले एकातिर हाम्रो कल्चरलाई अलिकति असर परेको हुन्छ, तर वी क्यान लेभरेज द्याट मार्केट इकोनोमी टु द बेनिफिट अफ अल। जस्तो रक्सीकै एक्जाम्पल लिउँ न, अब स्टेट इज सो प्राउड टु डिस्ट्रोय रक्सी है, ट्रेडिसनल वाइन। आइम नट ग्लोरिफाइङ ट्रेडिसनल वाइन है, आई डोन्ट डु, तर एटलिस्ट रक्सी उपभोगमा दिने हो भने त दे सुड बी हेल्पिङ अस टु क्लियर आउट द स्ट्यान्डर्ड्स होइन, दर्ता रेजिस्ट्रेसनको लागि हेल्प गर्न सकिन्छ, हेल्थ स्ट्यान्डर्ड्सहरू राख्न सकिन्छ होला होइन, किनकि यति धेरै हामीले इम्पोर्ट गरिरहेको छौँ नि त अरू देशहरूबाट। सो त्यो चिजहरूबाट स्टेटले हेल्प नै गरेको छैन र इन्कम जेनेरेट हुने सासाना त्यस्ता इन्कम जेनेरेट हुने उसलाई पनि डिस्करेज गरिरहेछ। जस्तो अरू एक्जाम्पल नै छ, जस्तो इन्डिजिनियस कम्युनिटीसँग मेडिसिनल चिजहरू पनि छ। अनि यो प्र्याक्टिकल पनि किन छ भन्दाखेरि अफ्रिकाको आदिवासीहरूमा भएको औषधि मेकानिजम चाहिँ पेटेन्ट लिएर वर्ल्ड वाइड युज पनि भइरहेछ। अनि आदिवासी हामीलाई चाहिँ डर के भन्दाखेरि, जस्तो पेटेन्टकै केसमा हेरौँ न, किन पनि आदिवासीहरू खुलेर बाहिर आउन चाहँदैन भन्दाखेरि अब पछि के हुनसक्छ भने पेटेन्ट अरूले लिएर हामीलाई बेच्न पनि सक्छ, त्यो पनि डर छ हामीलाई होइन। अनि त्यस्तै अरू कुराहरूमा चाहिँ के भन्दाखेरि अब स्टेट मेकानिजममा को छ भन्ने पनि हुन्छ है। फेरि अब स्टेट मेकानिजममा यदि रजत राई किराँती छ भने लाइक मलाई थाहा हुन्छ नि त यो चिजहरूमा आई हेभ टु वर्क आउट। सो त्यो विवादमा आए पनि ल यसले यसको कम्युनिटीलाई गर्यो भने पनि आई विल बी डुइङ द्याट। तर नेपालको केसमा चाहिँ त्यो हुन सकेको छैन। अनि अब जस्तो इन्डिजिनियस नलेजको कुरामा म्युजिक र डान्सको पनि कुरा आउँछ। जस्तो हाम्रो साकेला जुन डान्स छ, जस्तो होमस्टे मार्फत जोड्न सकियो भने त्यो प्रोटेक्सन पनि हुने भयो, त्यो इन्सेन्टिभ हुने भएकोले इकोनोमिक इन्सेन्टिभ भएको हुनाले अनि हाम्रा प्राय कामहरू चाहिँ अब कम्युनिटी नै चाहिने इन्डिभिजुअली। जस्तो अघि च्यालेन्जकै कुरामा पनि सबभन्दा ठुलो च्यालेन्ज के भन्दाखेरि इन्डिजिनियस कम्युनिटीको कुनै पनि चाडपर्व एक्लै मनाउन सकिँदैन, नट इभन फ्यामिली। त्यही भएर अब हाम्रो साकेला उँधौली आउँदैछ, योचोटि पनि हुने नहुने टुङ्गो छैन, किनभने त्यो कम्युनिटी एक ठाउँमा भेला हुनै पर्छ है, त्यो पनि हाम्रो च्यालेन्ज छ। त्यही भएर इन्डिजिनियस नलेजहरूलाई राम्रोसँग डकुमेन्ट गर्नका लागि सरकारले सपोर्ट गर्ने सबभन्दा पहिले त माइन्डसेट है, त्यो दया भावले भन्दाखेरि पनि लाइक यो चाहिँ हाम्रो एसेट हो है होइन, बिट अन टुरिज्म होइन, टुरिज्म अथवा स्टेटकै रेस्पोन्सिबिलिटीको रूपमा पनि यो चाहिँ हाम्रो एसेट हो। यो चिजहरूले चाहिँ हामीलाई लङ रनमा फाइदा दिन सक्छ इकोनोमिक कल्चरली भन्ने कुरा चाहिँ त्यो माइन्डसेट चेन्ज भयो भन्दाखेरि आई थिङ्क वी क्यान लेभरेज द्याट, त्यो इन्डिजिनियस नलेज चाहिँ लेभरेज गर्न सकिन्छ होला। थ्याङ्क यू। थ्याङ्क यू सो मच रजतजी। मैले पनि तपाईँले भनेकोमा रिलेट गर्न सक्छु, किनभने यो एल्कोहल छ्याङहरू हाम्रो कन्ट्रीको भनेको एकदमै अब प्रेसियसै कुरा भनौँ होइन, तर अब हाम्रोमै यता चाहिँ ब्यान गरेर जापानहरूबाट इम्पोर्ट गर्ने चाहिँ भइरहेको छ। र म अब हाम्रो पार्टिसिपेन्ट्सहरूलाई क्वेसन छ भने च्याट बक्समा ड्रप गर्नु हुन अनुरोध गर्दछु। I want to add further to अघिकै क्वेसनमा पनि, हजुर, since I don't see other questions either, दुई तिनवटा हाम्रो अरू साथीहरूले पनि राख्नुभएको कुरामा पनि सहमति पनि जनाउँदै बिट अफ हामी अगाडि कसरी बढ्ने भन्ने कुरामा मैले छुटाएको केही कुराहरू पनि एउटा चाहिँ इन्डिजिनियसको डेफिनेसन, त्यसको दायरा, त्यो भित्रको डाइनामिक्सहरूलाई फर्दर क्लियर गराउनुपर्छ भन्ने कुरा पनि आएको थियो, विच आई टोटली एग्री। जस्तै कि एउटा अलिकति ऊ चाहिँ के छ भने इन्डिजिनियस भनेको चाहिँ रिसोर्सलेसनेससँग जोडिएको पनि छ होइन। त्यो चाहिँ ब्रोडर वर्ल्ड भ्यूको कुरा पनि, इकोनोमिक वर्ल्ड भ्यूको कुराले गर्दाखेरि पनि त्यो कुराहरू देखिन्छ क्या। जस्तै कि अघि हाम्रो साथीहरूको नाम मैले भेरी ब्याड मेमोरी, एकजना साथीले भन्नुभएको थियो के अरे यो कम्युन भ्याल्यु, सोसाइटीको रिसोर्सेस फोकस्ड वेज अफ लाइफ चाहिँ हाम्रो इन्डिजिनियस नलेजहरूमा छ। त्यही कुराहरू हाम्रो गाउँमा पनि देखिन्छ। हाम्रो कल्चर्सहरू, हाम्रो चाहिँ लाइफ चाहिँ एकदमै ट्रेडिसनल कल्चर्सहरू अनि त्यो रिलिजियस एक्टिभिटिजहरूतिर ड्राइभ हुँदाखेरि चाहिँ
अहिलेको इकोनोमिक सिस्टमले चाहिँ त्यसको कुनै इकोनोमिक बेनिफिट देख्दैन अनि त्यसलाई चाहिँ डिभ्याल्यु गर्दै गएकोले पनि लुजिङ अब कल्चरल उहरू पनि क्या त्यो पूजा गरेर के हुन्छ त भने जस्तो नि वाट इज द रिटर्न भने जस्तो त्यो इकोनोमिक त्यसको इन्डाइरेक्ट क्वेसन चाहिँ इकोनोमिक रिटर्न प्लस पर्सनल गेनसँग जोडिन्छ क्या त्यो यो कुरा चाहिँ अनि बिस्तारै यो अहिलेको ब्याङ्किङ सिस्टम अहिलेको इकोनोमिक सिस्टमसँग पनि त्यो लेभलको क्राइसिस छ क्या जस्तै कि एकातिर डेफिनेटली अहिलेको मार्केट सिस्टमले को आधारमा हामीले आफूलाई सर्भाइभ कसरी गराउने भन्ने कुरा पनि छ सँगसँगै चाहिँ जस्तै कि अब ट्रेडिसनल इकोनोमिक्सहरू भनेको चाहिँ वेलबिङको इकोनोमिक्सहरू थियो जस्तो लाग्छ क्या त्यो लेभलको एक्सप्लोरेसन पनि अब अरूले गर्देला भन्ने एउटा भनौँ न फन्ड सिक गर्ने एउटा कुरा हो तर हाम्रै अब इन्जिनियर्स युथले के गर्ने त भन्ने कुरामा पनि यसलाई कसरी चाहिँ हामीले फेरि रिभ्याल्यु गराउने त्यो भ्याल्यु सिस्टमलाई कसरी च्यालेन्ज गर्ने कलेक्टिभली क्लाइमेट चेन्जको क्राइसिससँगको कुराहरूसँग पनि जोडेर नि यो कम्युन लिभिङको कुराले कसरी लेस रिसोर्स इन्टेन्स वेलबिङलाई स्ट्रेन्थेन गर्छ भन्ने कुराहरू जस्तै कि विशेष गरी अब यो जुन मैले नेवारी सेटलमेन्ट्सहरू भन्दैछु नेवार सेटलमेन्ट्सहरू भन्दैछु त्यहाँ पनि एकदमै कम्युन लिभिङको कुराहरू अनि सेयर्ड भनौँ न आफ्नो प्राइभेट प्रपर्टी भन्दा मोर प्रिसियस चाहिँ पब्लिक हो भन्ने कुरा अनि कलेक्टिभ सेक्युरिटीको कुराहरू त्यसमा पनि देखिन्छ क्या त्यो कुराहरू आई थिङ्क हामीले चाहिँ अहिले यो भ्याल्यु सिस्टमको पोइन्टदेखि नै पनि एक्सप्लोर गर्ने अनि हामीहरू चाहिँ एक आपसमा डिस्पाइट द डिफ्रेन्सेस एन्ड त्यो भित्रको कमननेसमा पनि चाहिँ यो हामी चाहिँ एज अ अरूले हामीलाई उकासी दिनुपर्ने मात्र होइन कि अहिलेको ग्लोबल च्यालेन्जलाई हामीले यसरी उकास्न सक्छौँ भन्ने डिस्कोर्समा पनि छिर्न जरुरी छ त्यो कुरा क्लाइमेट चेन्जको अझै त्यो एउटा डेडलाइन नै भएको कुराहरू छ सो जस्तै कि मैले अघि भन्न खोजेको नेपालमा अहिले 45वटा न्यू टाउन डेभलपमेन्ट भनेर लागिरहेको छ सबैमा चाहिँ नि यो मोडर्न इकोनोमिक सिस्टम यो कार सेन्ट्रिक त्यस्तो खालको प्राइभेट लाइफलाई ड्राइभ गर्ने छ भने हामीले यसैमा डिस्टर्ब गर्न सक्यो भने पनि त्यो सहरको स्ट्रक्चरमा मात्रै पनि नलेज ट्रेडिसनल भ्याल्यु सिस्टम इन्डिजिनियस भ्याल्यु सिस्टमहरू इनबिल्ड गर्न सक्यो भने आई थिङ्क द्याट्स वान वे टु डु इट धन्यवाद साहिलजी हाम्रो अर्को एउटा क्वेसन आएको छ हाउ डज ग्रिन रेभोल्युसन प्रमोट इन्डिजिनियस नलेज सिस्टम Green revolution, if there is somebody else, I think there's a madam who would be more relevant to respond. Green revolution भनेर एग्रिकल्चरमा चाहिँ त्यो भनेको ग्रिन रिभोल्युसन भनेको एज अ नेगेटिभली लिन्छ त्यो किनभने ग्रिन एक्ज्याक्ट वर्क के हो तर एग्रिकल्चरमा चाहिँ ग्रिन रिभोल्युसन भनेको यो पेस्टिसाइडहरूको युजलाई प्रमोट गरेर फर्टिलाइजर्सलाई प्रमोट गरेर गर्ने हो तर यदि अहिले सस्टेनेबिलिटी यो सस्टेनेबिलिटी कन्सियसनेस इन्भाइरोमेन्ट फ्रेन्डली कन्सियसनेसको गर्नु भएको हो भने चाहिँ डेफिनेटली आई थिङ्क द वर्ल्ड इज गोइङ ब्याक टु हाम्रो इन्डिजिनियस भ्याल्युजले मेरो लागि आफ्नो बुझाइमा चाहिँ यो सस्टेनेबिलिटी भन्ने भ्याल्युजहरू चाहिँ एकदमै हाम्रो इन्डिजिनियस वेज अफ लाइफमा वर्ल्ड भ्यूमा एकदमै डिपली ड्रिभन थियो क्या जस्तै कि अब अहिलेको इकोनोमिक्स एजुकेसन सिस्टमहरूले त हामीलाई वर्ल्ड ब्याङ्कको डेफिनेसनको लिस्ट डेभलप्ड कन्ट्रिज भनेर अनि हामीले आफैलाई लिस्ट डेभलप्ड कन्ट्रिजको सोसाइटी हौँ हामी भनेर त्यो छ नि त अनि त्यसले चाहिँ मलाई बिग पार्ट अफ माई लाइफ चाहिँ हामी भनेको चाहिँ गर्न नसकेको संसारको पार्टको मान्छेहरू हो अनि गर्न सकेको सफल संसार चाहिँ ऊ त्यो हो अमेरिका हो युरोप हो उनीहरू जस्तै हुन खोज्ने हो जिन्दगीभरि त्यतैतिर दौडिने हो भन्ने थियो नि त द्याट्स वान रिजन वाइ एभ्रीबडी इज लिभिङ द्याट्स वाट दे सी इज प्रस्परिटी
तर मलाई चाहिँ पछि के रियलाइज भयो त्यो भन्दाखेरि जस्तै कि हाम्रो ट्रेडिसनले नै हाम्रो कल्चरल इथिक्सले नै जस्तै कि के भन्छ भने अनावश्यक हाँगा पनि नभाँच्नु भन्ने चाहिँ नि डेफिनेटली हाम्रो इन्डिजिनियस उसमा त छँदैछ किनभने हामीले त रुख नै पूजा गर्ने के अरे घामलाई हावालाई सबैलाई चाहिँ नि पानीलाई खोलालाई भगवान मान्ने छ इभन संस्कृतमै पनि त्यस्तो टर्म्सहरू छ जसले चाहिँ अननेसेसरी ब्रान्चेस पनि नभाँच्नु भन्ने छ त्यो ब्रोडली इस्टर्न उसमा पनि त्यो भनेको चाहिँ अहिलेको क्यापिटलिस्ट सिस्टमको लागि चाहिँ द्याट डजन्ट मेक सेन्स क्या अहिलेको क्यापिटलिस्ट सिस्टमको लागि त सकेसम्म जति एक्सप्लोइट गर्यो त्यति धनी त्यति जिडिपी ग्रोथ हुने हो सो त्यो हिसाबले चाहिँ हामीले बाई नसकेर होइन कि हामीले चाहिँ बाई इथिक्स नै हामीले चाहिँ त्यो रिसोर्स इन्टेन्स नभएको धनी हुन नखोजेको द्याट वाज अ इन्टेन्डेड ऊ रहेछ भन्ने मलाई अलिकति पछि रियलाइज भएको कुरा हो सो आई थिङ्क यो ग्रिन नलेज या ग्रिन सस्टेनेबिलिटी अवेरनेस कन्सियसनेस चाहिँ हाम्रो इन्डिजिनियस नलेजमा पहिल्यैदेखि नै थियो सो र आई थिङ्क त्यो रिकग्नाइजिङ द्याट अहिले चाहिँ हामीले अलिकति अहिलेको इकोनोमिक सिस्टमबाट सिकेको भ्याल्युजहरूलाई पनि रिथिङ्क गर्नु जरुरी छ क्या हाउको एन्सर चाहिँ किनभने हामीले आफ्नो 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 कम्युनिटीको वेज अफ लाइफ जस्तै कि अब हामीलाई एकदम सिम्पल सेन्समा भन्दा भाँचेको कुर्ची कसैले चाहिँ हाम्रो हजुरबा हाम्रो काका मामाहरूमा कसैले चाहिँ नि बनाइ चलाइराख्नु भएको छ भने हामीलाई कस्तो लोभ गरेको भन्ने छ क्या बिकज द्याट्स वाट वी आर टट नआइकिने भइहाल्यो नि भन्ने हुन्छ सो त्यो कुराहरू चाहिँ एज सिम्पल एज द्याट मलाई मेरो ठुलो बाबाले त्यो एउटा सिङ्का राखेर अनि त्यो कोट्टाएर अनि फिर्ता राख्नुहुन्छ नि आई थिङ्क एभ्रिबडी इन द हाउस ह्याभ समबडी लाइक द्याट अनि उहाँले चाहिँ त्यो टुथपिकको कल्चर चाहिँ एकदमै मलाई चित्त बुझ्दैन भन्नुहुन्थ्यो क्या अब हाम्रो दिमागमा त्यो कुराहरू आउँदैन बट दे आर भेरी भनौँ न त्यो रिसोर्सको हिसाबले दे भ्याल्यु देम अ लट सो त्यो रिथिङ्क इज वान वे टु गो हेड अरू पनि साथीहरू हुनुहुन्छ होला म एकदम धेरै बोलिसकेँ आई स्टप नाउ थ्याङ्क यू सो मच साहिलजी अर्को क्वेसन छ त्यस्तै रिलेटेड डज इन्डिजिनियस नलेज प्रमोट ग्रिन इकोनोमी इन्डिजिनियस नलेजले चाहिँ ग्रिन इकोनोमीलाई प्रमोट गर्छ कि गर्दैन गर्छ भने कसरी I think I would like to add something. अघि रोशनीजीले भन्नुभएको जस्तो इन्डिजिनियस पिपल कति इन्भाइरोमेन्टसँग कति उहाँ एकदमै हुनुहुन्छ इन्डिजिनियस मान्छेहरू कति एसोसिएटेड छ उनीहरूले कसरी हेर्छ त इन्भाइरोमेन्टलाई भनेर भनेको छ अब ग्रिन इकोनोमी भनेको त सस्टेनेबिलिटीसँग रिलेटेड हो सो डेफिनेटली इन्डिजिनियस नलेज इन्डिजिनियस कम्युनिटी र उनीहरूको नलेजलाई बढाउने काम गर्यो भने त्यसले त त्यो डाइरेक्टली प्रोपोर्सनल टु ग्रिन इकोनोमी नै हो जस्तो मलाई चाहिँ लाग्छ या द्याट्स व्हाट आई थिङ्क if anybody wants to add something to it. I'd like to add a point. I'm not that good at expressing the answer, instant questions. But के हो भन्दाखेरि चाहिँ जुन हाम्रो इन्डिजिनियस नलेज छ जुन इन्डिजिनियस पिपलहरूले कन्जर्भ गर्दै आइरहेको यो हाम्रो वन जङ्गल पानी अब त्यो सबै एकदमै इन्टरकनेक्टेड छ भनौँ न लाइक बायोडाइभर्सिटी कन्जर्भेसन नेचर कन्जर्भेसन त्यहाँको सस्टेन लाइभलीहुड्सहरू सबै एकदम इन्टरकनेक्टेड छ म फेरि सिक्लेसकै इक्जाम्पल दिन्छु लाइक त्यो वन जङ्गलको संरक्षणले गर्दा त्यहाँको पानी वाटर रिसोर्सेसहरूको संरक्षणले गर्दा त्यहाँको लाइक त्यो ब्युटी नै छुट्टै भएको छ कि त्यसको कारणले गर्दा इको टुरिज्मको प्रोस्पेक्ट्सहरू बढेको छ टुडे सिक्लेसमा लाइक इन्टरनेसनल टुरिस्टहरू भन्दा पनि डोमेस्टिक टुरिज्म नै बढिरहेको छ त्यसको कारण चाहिँ वान अफ द भेरी
मेन पोइन्ट के हो भन्दाखेरि इन्डिजिनियस पिपुलहरूले कम्युनिटी लेड कन्जर्भेसनले गर्दा त्यहाँको ब्युटीलाई अझै इन्हान्स गरेको छ, त्यहाँको क्लाइमेटलाई अझै इन्हान्स गरेको छ र यो what you say green economy like help पुर्याएको छ, I guess. Thank you. थ्याङ्क यू सो मच रोशनी। अब हामी समयको ख्याल राख्दै म आफ्नो प्यानलिस्टहरूलाई आफ्ना अन्तिम भनाइ फाइनल स्टेटमेन्ट भएमा व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। तपाईँलाई केही थप जानकारी तथा भाव भएमा प्रस्तुत गर्न सक्नुहुन्छ। थ्याङ्क यू। हुन्छ, I think I should begin the ending as well. मेरो अन्तिम भनाइ पनि आई थिङ्क यही क्वेसनमै रेस्पोन्स पनि गर्नु मन थियो। यो इन्डिजिनियस नलेजले ग्रिन इकोनोमीलाई कसरी प्रमोट गर्छ भन्ने कुरामा चाहिँ इन्डिजिनियस नलेजको भ्याल्यु सिस्टम्सले नै हाम्रो पर्पज अफ लाइफ के हो त भन्ने कुरादेखि नै इन्टरभेन्सन सुरु गरिदिन्छ क्या। यो सम्पत्ति आर्जन गर्ने भन्दा पनि देयर इज अ सोसियल वेलबिङ, सोसियल मात्र नभएर चाहिँ ब्युटी चाहिँ त्यसको भनेको चाहिँ अहिले फेडरलिजमले जसरी चाहिँ सेन्ट्रल भन्दा डिसेन्ट्रलाइज भयो, इन्डिजिनियस नलेजको इन्डिजिनियस टाइम्सको पनि कुरा गर्ने हो भने चाहिँ त्यसरी नै सबै सोसाइटिजहरू चाहिँ मोर रुटेड इकोनोमी, मोर रुटेड लोकल सेल्फ रिलायन्ट सेल्फ रेजिलियन्ट सोसाइटिजहरूको चाहिँ टाइम्समा बिल्ड भएको ऊ हो क्या यो नलेज सिस्टम हो क्या मेरो आफ्नो बुझाइमा। त्यही भएर त्यो चाहिँ बाहिरबाट रिसोर्स आउँछ र अनि गरौँला भन्ने हिसाबले चाहिँ अहिलेको इकोनोमिक सिस्टम चाहिँ अब इन्डाइरेक्टली वी हेभ टु बी भेरी क्रिटिकल अबाउट अहिलेको ग्लोबल इकोनोमिक सिस्टम, ट्रेड पोलिसिजहरू र त्यसले इन्फ्लुएन्स पार्ने पोलिटिकल ऊहरू, त्यो कुराहरूमा चाहिँ कस्तो देखिन्छ भने तिम्रो इन्डिभिजुअल एउटा ह्युमन बिइङको एउटा मान्छेको चाहिँ उसको चाहिँ त्यो वरिपरिको सोसाइटी र वरिपरिको रिसोर्सेस भन्दा पनि उसको चाहिँ इन्टरनेसनल र नेसनल भनेको द सोर्स अफ इकोनोमी, द सोर्स अफ पावर इज समवेयर एल्स अहिलेको सिस्टममा, विच इज मोर सेन्ट्रलाइज्ड ग्लोबलदेखि लिएर नेसनल स्केलमा। तर इन्डिजिनियस नलेज, इन्डिजिनियस फिलोसफीको कुराले चाहिँ त्यो द मेन पर्पज अफ लाइफ र मेन इनर्जीको सोर्स भनेको वरिपरि नै कम्युनिटीमा जमिन मुनि हुन्थ्यो क्या। सो द्याट सेन्समा इन्टरभेन्सन गर्न सक्छ आई थिङ्क। र हामीले यो इन्डिजिनियस नलेजको त्यो बुझाइ पनि त्यसको सस्टेनेबिलिटीसँगको कनेक्सन पनि त्यो लेभलबाटै सोच्नुपर्छ जस्तो लाग्छ। थ्याङ्क यू एभ्रिबडी, थ्याङ्क यू अर्गनाइजर अनिश to invite me again to be part of a session. Yes. Final. Okay, राखौं। हजुर, आकृतिजीले नामै भनिदिनु भयो भने हामी सबैलाई सजिलो हुन्थ्यो खास। तर भन्नुभयो हुन्छ मलाई यो खासमा पब्लिक फोरमहरुमा मन मरिसकेको थियो अनि सोनीजीले भन्नु भएर मात्रै म आएँ ब्रागिङ। वे फरवर्ड के गर्छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण होला। त्यही भएर म चाहिँ के गर्दैछु आगामी भनेर तपाईँलाई भनिहाल्छु है। लाइक यति धेरै कुराहरू भयो, त्यसपछि भोलि नबिर्सौँ भन्नको लागि। जस्तो इन्डिजिनियस नलेज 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 भनेर भनिरहेछौँ, अनि हामीलाई पनि भित्रबाट के थाहा छ, हामी आदिवासीलाई पनि यो सबै पेन्सिया होइन भनेर चाहिँ हामीलाई पनि थाहा छ कि। अरू साथीहरू सोध्नु भने के हुन्छ। त्यही भएर म के गर्दैछु भन्दै जस्तो सेतोपाटीमा म सिरिज लेख्न खोज्दैछु, लाइक मुन्नुमले महिलाहरूलाई कसरी हेरेको छ भनेर के। अनि वाट आई बिलिभ इज स्टार्टिङ फ्रम माई फ्यामिली। जस्तो मुन्नुम पढ्नु हो भने तपाईँलाई थाहा हुन्छ कि वाइ मेरो फ्यामिलीमा चाहिँ किन फिमेल हेड मात्रै हुन्छ भनेर है। अनि त्यसै गरी अब योचोटिदेखि हाम्रो साकेलामा चाहिँ यो नाच्ने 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 मात्रै भइरहेछ खासमा। त्यहाँनिर एउटा इन्भाइरोमेन्टल्ली एउटा स्ट्राटेजी हुन्छ। जस्तो नेवारहरूले जसरी हिटी सफा गर्नुहुन्छ नि, हाम्रो चाहिँ त्यो
मूल गाउँभरिको मूल सफा गर्नै पर्छ त्यो साकेला उँभौलीको बेलामा होइन। त्यही भएर rather than only just blaming the state अथवा यो वर्ल्ड ग्लोबलाइजेसनले गर्दाखेरि यस्तो भयो भन्नु भन्दा पनि लाइक जस्तो रोशनीजीको सिक्किममा के गर्न सक्नुहुन्छ होइन, यहाँ उपत्यका साथीले के गर्न सक्नुहुन्छ, बिट पब्लिकेसन बिट फिल्मै हेर्नुहोस् न, इन्डिजिनियस भनिन्छ अनि उही अब थोपडा इन्डिजिनियस अनि लुगा इन्डिजिनियस त्यति मात्रै, तर कसरी हेर्छ त इन्डिजिनियस कम्युनिटीले त्यो इस्युजहरूलाई भन्ने कुरो चाहिँ कतै पनि आउँदैन क्या। सो वे फरवर्डको रूपमा हामीले राइटअपहरू ल्याउन सक्छौँ होला, अनुसन्धानहरू पब्लिस गर्न सक्छौँ होला होइन। साकेला उँभौलीतिर अब जस्तो मैले चाहिँ म्यान्डेटरी बनाएको छु कि अरू कम्युनिटीको साथीहरूलाई इन्भाइट गर्ने, मेरो टुडी खेलमा जहिले आउनुहुन्छ अनि योचोटि म थारू साथीहरूको पनि जाँदैछु होइन। सो यसरी चाहिँ हामी ससाना कामहरू कसरी गर्न सक्छौँ भन्ने चाहिँ आई थिङ्क द्याट म्याटर्स। सो त्यो कुराहरूमा चाहिँ यदि कोही साथीहरू चाहिँ कोलाबोरेट गर्न चाहनुहुन्छ होइन त्यो चिजहरूमा भने चाहिँ आइ एम अलवेज रेडी फ्रम माई साइड होइन, इन एनी फर्म। सो त्यति मात्रै भन्न खोजेको। थ्याङ्क यू सो मच वाइफिड फर मेकिङ दिस ह्यापन। थ्याङ्क यू एभ्री वान। धन्यवाद रजतजी। सरिताजी तपाईँलाई केही थप कुरा भन्नु छ होला? सबैभन्दा पहिला त आई वुड लाइक टु थ्याङ्क वाइफिड सोनीलाई, थ्याङ्क यू फर इन्भाइटिङ मी, बोल्ने मौका दिनुभयो। म साहिलजी र रजुजी मेरो सबै प्यानलिस्टले भनेको कुराहरूबाट एकदम अग्री गर्छु कि इन्डिजिनियस नलेज हामी भन्छौँ त्यसलाई रिडिफाइन गर्न जरुरी छ र इकोनोमिक निड्सहरूलाई पनि हामीले पुरा गर्नको लागि त्यो जुन छ उपायहरू त्यसलाई पनि हामी रिडिफाइन गर्न सक्छौँ जस्तो लाग्छ। म चाहिँ अब इकोनोमिक स्ट्रेसको जुन इन्डिजिनियस पिपलमाथि भएको त्यो जुन छ त्यसलाई मैले अघि पनि कन्क्लुजन गर्ने बेलामा भनेको थिएँ, म त्यही चिजलाई अन्तिममा फेरि दोहोऱ्याएर राख्न चाहन्छु कि अहिले चाहिने भनेको कहाँ के कति आवश्यकता छ, कसलाई के चाहिन्छ, के आवश्यकता छ भन्ने कुरा भनेको अहिले डिप र डिटेल फिल्ड रिसर्च गरेरै मलाई लाग्छ थाहा हुनसक्छ। यो म चाहिँ त्यसमा जोड दिन चाहन्छु कि एउटा रिसर्च हुनु पर्यो, एउटा सर्वे लिनु जरुरी छ। अब यो कोभिडले गर्दाखेरि कसरी लिन सकिन्छ सकिँदैन थाहा छैन, किनभने अहिले हामी त रेस्पोन्समै छौँ, रेजिलियन्स स्टेटमा त पुग्नै बाँकी छ। बट म चाहिँ यो भन्छु कि यो हुन चाहिँ जरुरी छ, यति भन्न चाहन्छु। थ्याङ्क यू। धन्यवाद सरिताजी। अब म सुश्री सोनीजीलाई आफ्नो मन्तव्य छोटोमा भनिदिन हुन अनुरोध गर्दछु। सोनीजी। सरी, त्यो जहिले नामसँग झुक्किन्छ कि अर्को दिदी पनि हुनुहुन्छ नि त, त्यही भएर। सुनिराख्नु भएको छ है? सुनिरहेछु। ए फर्स्ट अफ अल भेरी मच के अरे ह्युज थ्याङ्क्स टु अल द पार्टिसिपेन्ट्स अनि अर्गनाइजरहरूलाई जसले चाहिँ मलाई यहाँ इन्भाइट गर्नुभयो। मैले चाहिँ खासमा के अरे अब कनेक्सन थ्रु क्लोज फ्रेन्ड सर्कल मेरो जुनियरबाट थाहा पाएको थियो अनि तपाईँहरूले कन्ट्याक्ट गरिदिनु भएको धेरै धेरै धन्यवाद। र पछि फ्युचरमा पनि यस्तो केही भयो भने I'll be very happy to participate and thank you very much for this opportunity. धन्यवाद सोनीजी। रोशनीजी तपाईलाई केही भन्नु छ होला, भन्दा हुन्छ? हजुर, thank you so much to the YFeed team for organizing this event and giving me this opportunity. फाइनलमा के भन्न चाहन्छु भने लाइक सोनिका जी को क्वेसन को आन्सर हुन जान्छ होला, लाइक व्हाट क्यान बी द रोल अफ टुडेज युथ टुवर्ड्स प्रोटेक्टिङ अर टुवर्ड्स ट्रान्सफरिङ इन्डिजिनियस नलेज फ्रम जेनेरेसन टु जेनेरेसन भन्दाखेरि आई थिङ्क एउटा युथ नेटवर्क, इन्डिजिनियस युथ नेटवर्क बनाउन सकियो, और
लाइक इन्डिजिनियस पिपलहरूको बारेमा रिसर्च गर्ने, डकुमेन्टेसन गर्ने, उहाँहरूको नलेजलाई र समस्याहरूलाई एज अ होल डिसिजन मेकिङ लेभल अर उहाँ माथिसम्म पुर्याउन सकियो भने चाहिँ राम्रो होला भन्न चाहन्छु। थ्याङ्क यू अल, इट्स प्लेजर मिटिङ यु अल। थ्याङ्क्स। धन्यवाद सबै प्यानलिस्टहरूलाई। र म अब हाम्रो संश्लेषण, सिन्थेसिस र कल फर एक्सनको लागि दृष्टिजीलाई यो मञ्च हस्तान्तरण गर्न चाहन्छु। दृष्टिजी, यु मे कन्टिन्यू। Am I audible right now? Yes, Drishti, you are. Okay. धन्यवाद आकृति। सर्वप्रथम यहाँ उपस्थित सबै पार्टिसिपेन्ट्स, प्यानलिस्ट, साथसाथै हाम्रो अर्गनाइजिङ टिमलाई म दृष्टि श्रेष्ठको यो चिसो मौसममा न्यानो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र आजको यस वेबिनार इन्डिजिनियस युथ एन्ड कोभिड-19 रेस्पोन्स एन्ड रिजिलियन्समा हामीले हाम्रा 5 जना प्यानलिस्टहरूबाट धेरै कुराहरू सिक्यौँ। र हाम्रो फर्स्ट प्यानलिस्ट, हाम्रो पहिलो प्यानलिस्ट हुनुहुन्थ्यो श्री सहिल श्रेष्ठज्यू, र उहाँले इन्डिजिनियस युथ एडप्टेसन फर ग्रिन ट्रान्सपोर्टेसन एन्ड अर्बन डेभलपमेन्टको बारेमा प्रस्तुति दिनुभएको थियो। र उहाँले आफ्नो प्रस्तुतिमा यस प्रकारको कुराहरू पनि इन्क्लुड गर्नुभएको थियो। हाम्रो चाहिँ बिग एन्ड जुन डेभलप सिटिजहरू छन् त्यो चाहिँ पिपल सेन्ट्रिक हुनुभन्दा चाहिँ बढी कार सेन्ट्रिक भएको छ क्या अहिलेको जेनेरेसनमा हेऱ्यो भने। सो यसले चाहिँ डाइरेक्टली एउटा इन्भाइरोमेन्टमा पनि धेरै नै इफेक्ट पारिरहेको हुन्छ। र एउटा कार पार्क गर्ने जुन स्पेसले चाहिँ 4वटा साइकल्सहरू चाहिँ पार्क गर्न सकिन्छ। त्यसैले उहाँले चाहिँ यस प्रस्तुतिद्वारा चाहिँ हरित यातायात, द्याट इज ग्रिन ट्रान्सपोर्टेसनलाई फोकस गर्नुभएको छ। र म एउटा इक्जाम्पल पनि दिन चाहन्छु। नेदरल्यान्डको प्राइम मिनिस्टर जुन हुनुहुन्छ उहाँले चाहिँ संसद भवन जानको लागि चाहिँ उहाँलाई अथोराइज भएको भेहिकल्स भन्दा चाहिँ साइकल प्रयोग गरेर जान चाहिँ युजफुल सम्झनुहुन्छ। सो उहाँले चाहिँ अहिलेसम्म पनि लाइक म्याक्सिमम केसेसहरूमा चाहिँ साइकलको प्रयोग गरेर चाहिँ संसद भवन जानुहुन्छ अरे। सो दिस हुन्छ नि उहाँको यस कामले चाहिँ के प्रुभ गर्छ भन्दाखेरि चाहिँ ग्रिन ट्रान्सपोर्टेसन इज रियली वाट वी निड इन दिस जेनेरेसन। अहिलेको यस्तो बिजी यातायातको बिजी ट्राफिकको सिचुएसनमा चाहिँ यस्तो ग्रिन ट्रान्सपोर्टेसन को नलेज चाहिँ धेरै इम्पोर्टेन्ट रहेको छ। र त्यसै गरी हाम्रो सेकेन्ड प्यानलिस्ट, हाम्रो दोस्रो प्यानलिस्ट हुनुहुन्थ्यो श्री रजत राई किराती, र उहाँले आदिवासी समुदायका मानिसको जीवनशैली र संस्कृतिमा कोभिड-19 महामारीले ल्याएको चुनौतीहरूबारे पनि छलफल गर्नुभयो। र आफ्नो छुट्टै मौलिक संस्कृति भएको इन्डिजिनियस कम्युनिटीहरूलाई चाहिँ हुन्छ नि लाइक पहिलेदेखि यो कोभिड-19 हुनुभन्दा पहिलेदेखि नै उनीहरूले धेरै च्यालेन्जहरू चाहिँ फेस गर्नु परेको थियो। र कोभिड-19 यता चाहिँ विभिन्न थिङ्सहरू लाइक हेल्थ इस्युज, एडुकेसन इस्युजहरू भइरहेको कारणले गर्दाखेरि त्यसले चाहिँ इफेक्ट पारेको छ। र अर्को कुरा उहाँले रजतजीले आफ्नो चाहिँ प्रेजेन्टेसनमा चाहिँ नेचुरल रिसोर्सेसको प्रोटेक्सनमा जुन टबुजको रूपमा चाहिँ इन्डिजिनियस कम्युनिटीले कस्तो भूमिका खेलेको छ त भन्ने कुरालाई चाहिँ इन्क्लुड गर्नुभएको छ होइन। सो आदिवासी समुदायमा अब उहाँले एउटा कुरा चाहिँ जुन मेन्सन गर्नुभएको थियो त्यो चाहिँ मलाई अति नै मन छोयो भनौँ न। उहाँले चाहिँ आदिवासीको समुदायमा धेरैजना मान्छेमा त्यो ज्ञानहरू चाहिँ राम्रोसँग बाँडिएको हुँदैन होइन। जुन चाहिँ एउटा ज्ञान छ कुनै विषयलाई लिएर त्यो चाहिँ एउटा मेन मान्छे अथवा त्यहाँको मुखिया भनौँ अथवा हामीहरू भनौँ होइन उहाँहरूमा हुन्छ। सो उहाँहरूको यो कोभिड-19 पश्चात आकस्मिक जुन चाहिँ देशको कारणले गर्दाखेरि चाहिँ त्यो पुरै कल्चरलाई नै अलिकति नेगेटिभ इफेक्ट पारेको हुन्छ। सो उहाँले यस्तो कुराहरू आफ्नो प्रेजेन्टेसनमा इन्क्लुड गर्नुभएको थियो। र सस्टेनेबल डेभलपमेन्ट गोल्सहरूलाई चाहिँ इजिली हासिल गर्न सकिन्छ बाई युजिङ द नलेज अफ इन्डिजिनियस पिपल होइन। सो यस्तो कुराहरू चाहिँ उहाँले उल्लेख गर्नुभएको थियो। र हाम्रो थर्ड प्यानलिस्ट हुनुहुन्थ्यो सुश्री सरिता सिंहजी, र उहाँले कोभिड-19 महामारीले आदिवासी समुदायमा पारेको प्रभाव र भविष्यमा आउन सक्ने विभिन्न चुनौतीहरूको बारेमा चाहिँ आफ्नो विचारहरू व्यक्त गर्नुभएको थियो। र मैले अघि नै भने पहिलेदेखि नै लिमिटेड एक्सेसमा चाहिँ आफ्नो जीवन, आफ्नो लाइभलीहुड चाहिँ बिताइरहेको हाम्रो इन्डिजिनियस कम्युनिटी जुन आदिवासी समुदाय छ त्यस समुदायको मानिसहरूमा पहिले सेनिटेसन थिएन राम्रो, न वाटर सप्लाई पनि राम्रो थिएन, गार्बेज डिस्पोजलदेखि लिएर विभिन्न त्यो क्षेत्रहरूमा अथवा स्कोपहरूमा चाहिँ ल्याग गरिरहेको थियो हाम्रो इन्डिजिनियस कम्युनिटीहरू।
र यस पश्चात पनि ड्यु टु कोभिड-19 पछाडि धेरैजना मानिसहरूले आफ्नो जब गुमायो होइन र इभन कृषि क्षेत्रमा पनि यसले धेरै ठुलो नोक्सान पुर्यायो किनकि मार्केटहरू सबै बन्द छ र बन्द रहेको थियो त्यो बेलामा अहिले त अलिकति खुल्ला छ होइन सो यस्तो कुराहरू पनि गर्नुभयो र लोनमा भर पर्ने अहिलेको जुन चाहिँ अहिलेसम्म पनि लोनमै भर पर्नुपर्ने चाहिँ उहाँको बाध्यता छ इन्डिजिनियस कम्युनिटीको होइन सो यस्तो कुराहरू सरिताजीले आफ्नो प्रेजेन्टेसनमा चाहिँ इन्क्लुड गर्नुभएको छ र यसले चाइल्ड लेबरलाई कसरी इफेक्ट गरेको छ चाइल्ड एडुकेसनलाई कसरी इफेक्ट गरेको छ र ओभरअल लिटरेसी रेटलाई कसरी इफेक्ट गरेको छ भन्ने कुराहरू पनि बताउनु भयो र हाम्रो फोर्थ प्यानलिस्ट हुनुहुन्थ्यो सृष्टि सोनी लामा उहाँले वातावरण र जैविक विविधताको संरक्षण गर्न आदिवासी समुदायले खेलेको भूमिकाहरूको बारेमा कुरा गर्नुभयो र उहाँले बेसिकली रेड पान्डा जुन चाहिँ नेपालीमा हाब्रे भनिन्छ होइन उसको रेड पान्डा अथवा हाब्रेको संरक्षणमा चाहिँ हाम्रो पूर्वीय क्षेत्रका युवाहरूको इन्डिजिनियस युथ कम्युनिटीका युवाहरूको चाहिँ भूमिकालाई उहाँले प्रस्तुत गर्नुभएको छ जस्तै हुन्छ नि विभिन्न विकासको नाममा भइरहेको रोडहरू कन्स्ट्रक्सनदेखि लिएर डिफोरेस्टेसन हाइड्रो पावर प्रोजेक्टहरूको कारणले गर्दाखेरि चाहिँ रेड पान्डा चाहिँ अति नै दुर्लभ हुन पुगेको छ र उहाँले यस विषयमा चाहिँ हामीले धेरै कुराहरू पनि चाहिँ धेरै नलेजहरू चाहिँ दिनुभएको छ अब फरेस्ट गार्जियनको कुरा गर्नुभयो उहाँले होइन फरेस्ट गार्जियनहरूले चाहिँ कसरी रेड पान्डाको आफ्नो हुन्छ नि लाइक आफ्नो जीवनको धेरै समय चाहिँ रेड पान्डाको प्रोटेक्सनको लागि चाहिँ युज गर्नुभएको छ यस्तो कुराहरूलाई फोकस गर्नुभएको छ र हाम्रो अन्तिम प्यानलिस्ट हुनुहुन्थ्यो सुश्री रोशनी गुरुङजी उहाँले चाहिँ क्लाइमेट एक्सनको लागि इन्डिजिनियस नलेज कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा चाहिँ छलफल गर्नुभएको थियो र क्लाइमेट चेन्जको बारेमा जुन चाहिँ उहाँले सिक्लेस भिलेज उहाँको आफ्नो नेटिभ सिक्लेस भिलेजको इक्जाम्पल दिएर चाहिँ त्यहाँ कसरी पहिलाको ताल थिएन र पछि ड्यु टु क्लाइमेट चेन्ज होइन क्लाइमेट चेन्जको कारणले गर्दाखेरि चाहिँ त्यहाँ हिउँ चाहिँ पग्लेर एउटा ताल बन्न पुग्यो यो कुरा अनि त्यसपछि हाम्रो मच्छर अथवा मस्किटोजहरू चाहिँ कसरी त्यहाँ चाहिँ देखिन पुग्यो त्यो कुराहरूलाई पनि फोकस गर्नुभएको छ र यसै गरी चाहिँ उहाँले इन्डिजिनियस पिपलको जुन त्यो ज्ञान जुन नलेज अथवा के भन्नु प्र्याक्टिस भनौँ अथवा स्किल्सहरू भनौँ होइन त्यस्तो स्किल्सहरूले चाहिँ गर्दाखेरि चाहिँ कसरी उनीहरू चाहिँ त्यो क्लाइमेट चेन्जसँग चाहिँ एडप्ट गर्न सकेको छ क्लाइमेट चेन्जलाई रिजिलियन्ट को रूपमा हेर्न सकेको छ भन्ने कुरा पनि उहाँले व्यक्त गर्नुभयो र यसै गरी सिक्लेसको जुन लोकल आदिवासी कम्युनिटीहरूले सिमी भूमि खोला नालाको पूजा गर्ने र त्यो पानी नेरी अथवा खोला नाला नजिक चाहिँ दिसा पिसाब नगर्ने थुक्न नहुने त्यस्तो एउटा नियमहरू हुन्छ नि कल्चरल नियमहरूको चाहिँ डेभलप गरेर प्रमोट गरेको छ क्या त्यो त्यहाँको पुरै एउटा नेचुरल इन्भाइरोमेन्टलाई चाहिँ यसरी चाहिँ कन्जर्भ गरेर प्रमोट पनि गरेको छ होइन सो उहाँहरूकै लिडरसिप र इन्टिग्रेसन को कुरा आयो त्यस्तो जुन लिडरसिपले गर्दाखेरि चाहिँ आज सिक्लेस भिलेज कसरी 25 इयर्स अगाडि कस्तो जुन चाहिँ त्यहाँ लाइक अलिकति बेर थियो भने अहिले चाहिँ पुरै नेचुरल रिसोर्सेस हुन्छ नि ग्रिनरी हरियालीले चाहिँ धेरै नै राम्रो देखिएको छ यस्तो कुराहरू पनि उहाँले चाहिँ इन्क्लुड गर्नुभएको थियो र यस्तै कुरामा चाहिँ म अब आफ्नो पनि केही भनाइहरू व्यक्त गर्न चाहन्छु ओके सो आजको यस हाम्रो वेबिनार चाहिँ धेरै नै फलदायी रहेको थियो डेभिड क्विन भन्नुहुन्छ इन्डिजिनियस पिपल बिलिभ द्याट म्यान बिलोङ्स टु अर्थ वाइल सो कल्ड सिभिलाइज पिपल बिलिभ द्याट अर्थ बिलोङ्स टु म्यान सो त्यसैले प्रकृतिको माझमा हुर्केर बढेका हाम्रा पुर्खाहरूद्वारा सिर्जना भएको परम्परागत ज्ञान र सिपहरू एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै आएको छ र यस्ता प्रविधिहरू हामी गाउँदेखि लिएर इभन सहरी क्षेत्रहरूमा पनि त देख्न सक्छौँ जस्तै स्थानीय सिँचाइ हुन्छ नि लोकल इरिगेसनमा प्रयोग हुने काठ माटो अथवा सिमेन्टबाट बनाइएको साँचोहरू गोरेटो बाटोहरू र बाढी पहिरोबाट बच्न लगाइएको ड्राइवाल अथवा जुन चाहिँ बायोलोजिकल फेन्सेसहरू त्यसै गरी काठमाडौँका विभिन्न क्षेत्रहरूमा चाहिँ बनाइएको ढुङ्गेधाराहरूले चाहिँ ढुङ्गेधारा जस्ता संरचनाहरूले प्राविधिक र संस्थागत रूपमा जुन चाहिँ स्थानीय जलवायु भूगोल र हाइड्रोलोजीको लागि अति उपयुक्त रहेको पाइएको छ त्यसैले यस्तो परम्परागत ज्ञान र सिपहरू हामीले जलवायु परिवर्तन हरित यातायात द्याट इज ग्रिन ट्रान्सपोर्टेसन वातावरण र जैविक विविधता
को संरक्षण जस्ता विभिन्न क्षेत्रहरूमा सदुपयोग गर्न सके अहिलेको महामारी जस्तो विषम परिस्थिति र भविष्यमा आउन सक्ने कुनै पनि प्राकृतिक अथवा सामाजिक जुन चाहिँ प्रकोपहरूबाट सजिलै बच्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ पक्कै दुईमत छैन। र आदिवासी जनजाति प्रतिष्ठान ऐन 2058ले नेपालमा 59 जात जातिलाई आदिवासी जनजातिको रूपमा घोषणा गरेको छ। तर राजनैतिक सामाजिक तथा अन्य कारणले गर्दा आज कैयौँ जुन आदिवासी समुदायका मानिसहरू गरिबीको रेखामुनि रहन बाध्य छन्। शिक्षा, रोजगार, स्वास्थ्य उपचार जस्ता धेरै क्षेत्रहरूमा पिछडिएको आदिवासी समुदाय कोभिड-19 जस्तो रोगबाट एकदमै धेरै जोखिममा रहेको पाइन्छ। र विकासको नाममा सरकारी क्षेत्रबाट हुने जग्गा अतिक्रमणले आदिवासी समुदायको मौलिक अधिकारसँग पनि छेडछाड गरेको छ। र यसका साथै आधुनिक जीवनशैलीप्रतिको झुकावका कारण अनगिन्ती जुन परम्परागत ज्ञान र सिपहरू चाहिँ लोप हुँदै गएको पाइएको छ। सो त्यसैले आदिवासी समुदायको मौलिक हक अधिकारको लागि आवाज बनिदिन हुन यहाँ उपस्थित सबै महानुभावहरूलाई म आह्वान गर्न चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने समस्याको समाधान तबसम्म भेटिँदैन जबसम्म हामी आदिवासी समुदायका मानिसहरूलाई पीडितको रूपमा व्यवहार गर्न रोक्दैनौँ। र जाँदा जाँदै आफ्नो व्यस्तताको बावजुद यहाँ उपस्थित सबै महानुभावहरू तथा प्रशंसनीय प्रस्तुतिका लागि हाम्रा प्यानलिस्टहरूलाई र साथसाथै अहोरात्र खटेर व्यवस्थापन हेरिदिने सञ्चालक सदस्यका सोनिका पौडेल र सोनी राईलाई अनि यस फाउन्डेसनका सपोर्टिङ पार्टनर्स एजिया युथ इन्डिजिनियस पिपल नेटवर्क AYIPN, ल्यान्ड इज लाइफ र पवनका फन्डलाई धेरै धेरै धन्यवाद दिँदै म यो सभा पुनः आकृतिलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। धन्यवाद दृष्टि। आफ्नो बहुमूल्य समय हामीसँग बिताएर आफ्ना भाव, आफूलाई थाहा भएको जानकारी हामीलाई बाँड्नुभई समाजमा परिआएको आदिवासी जनजातिहरूको समस्या र त्यसका समाधानको लागि भिन्न दृष्टिकोण प्रदान गरिदिनु भएकोमा म हाम्रो आदरणीय प्यानलिस्ट तथा सहभागी मित्रहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। यस एक प्रशंसायुक्त कल फर एक्सन दिई हाम्रो वेबिनारको सिन्थेसिस दिनुभएकी दृष्टिलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस वेबिनारका सञ्चालक वाइफिड र समर्थन साझेदारहरू एसिया यङ इन्डिजिनियस पिपल नेटवर्क, ल्यान्ड इज लाइफ, पवनका फन्ड नभइदिएको भए यो वेबिनार सफल हुने थिएन। हाम्रो यस्तै शिक्षामूलक वेबिनारहरू भविष्यमा पनि अवश्य हुनेछ। त्यसको जानकारीहरूबारे सचेत हुनको लागि यहाँ उपस्थित सबै महानुभावहरूलाई म वाइफिडको फेसबुक र इन्स्टाग्राममा फलो गरिदिनु हुन अनुरोध गर्दछु। यति भन्दै म सबैलाई तिहारको मङ्गलमय शुभकामना दिँदै आजको वेबिनार यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। थ्याङ्क यू। बाई बाई। बाई। थ्याङ्क यू सबैजनालाई। बाई। Bye-bye. Bye-bye.